यहाँहरूलाई पनि सेयर गर्नेछौँ। इन्ट्रेस्टेड भएको साथीहरूले हामीलाई अनुरोध गर्नु होला। म यति भनेर यहाँहरूलाई सबैलाई स्वागत गर्छु र आजको यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँ हाम्रो आजको कार्यक्रममा यसलाई यो नेपालीमा यो विपद उत्थानशीलता सुदृढीकरण अवधारणा संरचना र चुनौती भनेर स्ट्रेन्थनिङ रिजिलियन्स कन्सेप्ट फ्रेमवर्क्स एन्ड च्यालेन्जेस भनेर हामीले यसलाई भनेका छौँ। आजका 4 जना वक्ताहरू हुनुहुन्छ र हामीले यो प्रेजेन्टेसनलाई यो बोल्ने क्रमलाई करिब 40 देखि 45 मिनटलाई हामीमा सकाउने प्रयास गर्नेछौँ। त्यसपछि हाम्रो छलफलको कार्यक्रम हुनेछ। अब आधा घण्टादेखि, अब इट डिपेन्ड्स अन दि इन्ट्रेस्ट अन द सब थिम होइन, टाइटल कसरी जान्छ त्यसको आधारमा हामीले आधा घण्टा जति गरेर यसलाई चाहिँ हामी 1.5 घण्टादेखिको आसपासमा हामी सकाउने प्रयास गर्नेछौँ। 3:10 अलरेडी भइसकेको छ। म थोरै आजका वक्ताहरूको विषयमा यही खास गरेर यो डिजास्टरसँग डाइरेक्टली रिलेटेड यो चाहिँ डिजास्टरको रिलेटेड रिजिलियन्सको कुरा हामी गर्दैछौँ र यो कन्सेप्ट एन्ड फ्रेमवर्क्स यसभित्र चाहिँ हाम्रो अहिले हामीले 18 महिना चाहन्छौँ यो क्षेत्रमा अहिले काम गरेका छौँ यो प्रोजेक्ट अन्तर्गत। र यो प्रोजेक्ट अन्तर्गत यसबाट आएको आउटकम्सलाई चाहिँ रिसर्चको आउटकमलाई यहाँहरूसँग सेयर गर्ने र यसलाई चाहिँ अझै स्ट्रेन्थन गर्ने भन्ने पनि हो। क्यापेसिटीको लेभल स्ट्रेन्थनिङ रिजिलियन्सको एउटा पाटो भयो। क्यापेसिटी भनेको यसले त्यता देखाउला, कम्युनिटीहरूको देखाउला भने यता चाहिँ हामी यही अहिलेको रिसर्चलाई पनि स्ट्रेन्थनिङ गर्नेतिर हामी लाग्दैछौँ। र नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनको विषयमा मैले धेरै भनिराख्नु पर्दैन। यो पुरानो संस्था हो। अब यसको चाहिँ 2 दशकभन्दा बढी यसले काम गरेको छ। पानी, जलवायु परिवर्तन, विपद व्यवस्थापन, ऊर्जा लगायतका क्षेत्र, वातावरण, प्राकृतिक स्रोत व्यवस्थापनदेखि विभिन्न क्षेत्रमा यसको चाहिँ रिसर्चदेखि एडभोकेसी र क्यापेसिटी बिल्डिङमा खास गरी इन्टरडिसिप्लिनरी रिसर्चलाई ब्याकग्राउन्डमा राखेर त्यसैलाई इभिडेन्स बेस्ड पोलिसी मेकिङमा काम गर्छौँ। र यो संस्थाको तर्फबाट म यहाँ सबैलाई स्वागत गर्दै वक्ताहरूको विषयमा जानकारी म गराउन चाहन्छु, संक्षिप्त परिचय दिन चाहन्छु। हाम्रो यसमा वक्ता हुनुहुन्छ प्राज्ञ दीपक गेवालीज्यू। उहाँ नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीको प्राज्ञ हुनुहुन्छ। त्यस्तै नेपाल वाटर कन्जर्भेसन फाउन्डेसन जसको हामी आजको यो लिड एजेन्सी छ, आज हामी यो प्रोग्रामको त्यसको फाउन्डर हुनुहुन्छ। र यो अहिलेको जुन प्रोजेक्ट छ त्यसमा प्रिन्सिपल इन्भेस्टिगेटरको रूपमा उहाँको भूमिका छ। त्यस्तै उहाँ फर्मर मिनिस्टर हो फर वाटर रिसोर्सेस, सबैलाई थाहा छ नेपालको लागि, नेपालको। त्यस्तै उहाँका सेभरल ह्याट्स र अकम्प्लिसमेन्ट्सहरू छन् उहाँका, अब धेरै छन्, हामीले भनेर साध्य लाग्दैन। सेभरल पब्लिकेसन्स छ। उहाँलाई कहिले हामी कल्चरल थ्योरिस्ट भनेर चिन्छौँ, कहिले पोलिटिकल इकोनोमिस्ट भनेर चिन्छौँ, कहिले नेक्सस एक्सपर्ट भन्छौँ, कहिले अनि हाइड्रो एन्ड इनर्जी एक्सपर्ट भन्छौँ। त्यस्ता धेरै छन्। म दीपक गेवालीको विषयमा धेरै मैले यहाँ परिचय दिइराख्नु पर्दैन। सबैजनाले नेपालले र विदेशले पनि अन्तर्राष्ट्रिय समुदायले पनि चिनेको व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ यहाँ कुरा राख्नुहुनेछ। अर्डरमा चाहिँ म अहिले अलिक अर्डरको विषयमा पछि कुरा गर्नेछु। र त्यस्तै हामीसँग डाक्टर मीना अधिकारी हुनुहुन्छ। उहाँ डिजास्टर इमर्जेन्सी एन्ड रिजिलियन्स एक्सपर्ट हुनुहुन्छ र उहाँ अहिलेको यो हामीले जुन वाटर इन्ड्युस्ड डिजास्टर प्रोजेक्ट जुन हामीले आइडिआरसीको सपोर्टमा गरिरहेको छौँ त्यसको रिसर्च कोअर्डिनेटर हुनुहुन्छ। उहाँले चाहिँ मोर देन 20 इयर्स डिजास्टर, क्लाइमेट चेन्ज, नेचुरल रिसोर्स म्यानेजमेन्ट एन्ड जेन्डरमा विथ सेभरल डेभलपमेन्ट एजेन्सीसँग चाहिँ काम गर्नुभएको छ, त्यहाँ बसेर काम गर्नुभएको छ। त्यस्तै अर्को डाक्टर विष्णु पाण्डे हुनुहुन्छ हामीसँग। उहाँ अहिले इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिच्युट इमी नेपालमा हुनुहुन्छ। उहाँ चाहिँ डाक्टर पाण्डेको ब्याकग्राउन्ड सिभिल इन्जिनियरिङ र उहाँको स्पेसलाइजेसन वाटर रिसोर्सेस र क्लाइमेट चेन्जमा हो। र उहाँले चाहिँ यो वाटर एन्ड क्लाइमेट स्पेसलिस्टको रूपमा त्यहाँ काम गरिराख्नु भएको छ। र पाण्डेका विभिन्न पियर रिभ्युड, अब यो उहाँको चाहिँ विशेषता नै छ। डिजास्टर रिस्क प्लानिङ एन्ड म्यानेजमेन्ट नेपालको जुन अहिले मैले प्रोजेक्ट भने त्यसमा प्रिन्सिपल इन्भेस्टिगेटर हुनुहुन्छ। त्यस्तै उहाँका चाहिँ अराउन्ड चाहिँ मोर देन 4 डजन चाहिँ पियर रिभ्युड जर्नल आर्टिकल्स छन्, इन्टरनेसनल जर्नल आर्टिकल्स। त्यस्तै उहाँले यङ साइन्टिस्ट अवार्ड फ्रम नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीमा 2018मा पनि पाइसक्नु भएको छ। र उहाँको धेरै उहाँका पनि एचिभमेन्ट अहिले छोटो
समयमा पनि उहाँ चाहिँ कम उमेरको यङ्स्टर मध्येकै हुनुहुन्छ। उहाँले पाइसक्नु भएको छ र रिनोन मान्छे मध्येको हुनुहुन्छ। त्यस्तै अर्को हुनुहुन्छ हामीसँग लेडी डाक्टर सन्जु कोइराला। उहाँ अहिले पोलिसी एन्टरप्रेन्योर्स इन्क भनेर पिआई भनेर हामी चिन्छौँ, त्यो हाम्रो वान अफ दि प्रोजेक्ट पार्टनर्स हो। यसमा उहाँ चाहिँ को प्रिन्सिपल इन्भेस्टिगेटरको रूपमा काम गरिराख्नु भएको छ र उहाँ चाहिँ अहिले एक्सन रिसर्च र खास गरेर वाटर इन्ड्युस डिजास्टरको यही आइडिआरसीले सपोर्ट गरेको प्रोजेक्टमा उहाँ चाहिँ म्यानेज गरिराख्नु भएको छ र इन्चार्ज पनि हुनुहुन्छ। त्यस्तै उहाँका विभिन्न रिसर्च मेथड्सहरूमा जेन्डर मेन स्ट्रिमिङका कामदेखि लिएर अनि उहाँले सोसल साइन्स भाषामा पनि रिसर्च म्यानेजर भएर काम गरिसक्नु भएको छ र उहाँको पिएचडी युनिभर्सिटी अफ ओटागो न्युजिल्यान्डबाट उहाँले गर्नुभएको छ। त्यस्तै उहाँका धेरै अब युनाइटेड नेसनसँग युएनडिपीसँगदेखि कारितास नेपाल त्यस्तै यो चाहिँ अनि विभिन्न संस्थाबाट उहाँले काम गर्नुभएको छ र आजको 4 जनाको मैले परिचय गराइसकेँ र आजको अर्डरिङमा पहिले सुरुवात चाहिँ आज डाक्टर मीना अधिकारीले गर्नुहुनेछ। उहाँले 20 देखि 25 मिनट जति टाइम लिनुहुन्छ। उहाँले पहिले यो आजको यो रिजिलियन्सको कन्सेप्ट के हो, अब यसका बोहरू के हुन् भन्ने विषयमा, यसका चाहिँ फ्रेमवर्क्सहरू के हुन् भन्ने विषयमा अलिकति उहाँले कुरा गर्नुहुन्छ। त्यसपछि विष्णु पाण्डेजीले त्यसमा फेरि 10 देखि 15 मिनट थप्नुहुन्छ र त्यसमा फेरि उहाँको चाहिँ अलि सन्जु कोइरालाले फेरि त्यसमा अलिकति गर्नुहुन्छ र च्यालेन्जेस लगायतका कुराहरूमा ओभरअल इस्युमा दीपक गेवालीले त्यसमा प्रकाश पार्नुहुनेछ र त्यसपछि हामी डिस्कसनमा जान्छौँ। अब अहिले हाम्रो 3:15 भएको छ र हामीले यसलाई 45 मिनटको कुरा गर्दाखेरि 4 बजे चान्चुनमा हामी प्रेजेन्टेसन सकाउँछौँ। त्यसपछि हाम्रो प्रोग्राममा हामी डिस्कसनमा जानेछौँ र यो डिस्कसनको लागि म सबैजनालाई अनुरोध पनि गर्छु त्यसमा सहभागी भइदिनको लागि र यसमा यो च्याट बक्समा पनि यहाँहरूलाई लागेको जसले अब यो क्वेसनहरू यसमा हालिदिनु होला। यहाँ अहिले फेरि धेरैजना महानुभावहरू हामीसँग सहभागी भइसक्नु भएको छ। सबैजनालाई स्वागत गर्छु। यहाँहरूलाई स्वागत छ र यो कार्यक्रममा र अब हामी अगाडि बढाउँछौँ। त्यस्तै अरूप रजौरियाल लगायत वसन्त अधिकारी, पद्मबहादुर श्रेष्ठ लगायतको धेरैजना आउनु भएको छ। डाक्टर निराज श्रेष्ठ प्रधान लगायतको डाक्टर दिल्ली पौडेल, डाक्टर रमेश राज पन्त लगायतको धेरैजना आउनुभएको छ। सबैजनालाई स्वागत गर्न चाहन्छु र अब म मीना अधिकारीज्यूलाई अनुरोध गर्छु र अनि प्रेजेन्टरले चाहिँ एकपछि अर्कोलाई चाहिँ उहाँहरूले आफै चाहिँ गर्नु होला, उहाँहरूलाई चाहिँ पासन गर्नु होला रोल भन्दै म यहाँहरूलाई चाहिँ यो प्रेजेन्ट अनुरोध गर्छु र सबैजनालाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र सक्रिय सहभागिताका लागि अनुरोध गर्छु। सुरु गरौँ। चिरिङजी सरलाई चाहिँ मेरो भनौँ छोटो परिचय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ चाहिँ हामीले यो गर्न लागेको वेबिनारलाई चाहिँ सक्सेस बनाउन या यसको बारेमा सुन्नको लागि चाहिँ यहाँ उपस्थित हुनुभएकोमा हजुरहरूप्रति चाहिँ कृतज्ञता व्यक्त गर्दै म चाहिँ आफ्नो प्रेजेन्टेसन सुरु गर्छु। अब यो डिजास्टर रिजिलियन्स भन्ने बित्तिकै रिस्क चाहिँ एउटा मेजर पार्ट हुन्छ रिजिलियन्सको लागि होइन। त्यही भएर म अलिकति डिजास्टर रिस्क 2019को एन्डमा चाहिँ सुरु भएको 2020सम्म चाहिँ गएको चाहिँ अस्ट्रेलियन बुस फायर जसले चाहिँ लाखौँ जनावरहरूको चाहिँ ज्यान लियो र त्यो अति नै धेरै धनजनको क्षति भयो होइन। त्यस्तै गरी हाइटी अर्थक्वेक हामीले चाहिँ त्यसमा 2-3 लाख मान्छे चाहिँ मरेका थिए। त्यस्तो किसिमका घटनाहरू त्यस्तै हायान टाइफुन जुन चाहिँ खास गरी उसमा फिलिपिन्समा भएको थियो र अहिले अब कोभिड होइन। कोभिड चाहिँ हामीले विश्वभरि नै खेपिरहेका छौँ। यी डिजास्टरहरू मध्ये चाहिँ हामीले अलिकति म थोरै नेपालको विशेष त नेपाल चाहिँ एकदमै जोखिमयुक्त देश हो। यसको चाहिँ डिजास्टरको के छ नेपालको कन्टेक्स्ट चाहिँ हामीले एउटा 50 वर्षको डाटा चाहिँ भर्खर एनालाइज गरेर भ्यायौँ र त्यो डाटाबाट आएको प्रिलिमिनरी फाइन्डिङ्सको त्यसको रिजल्ट चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। जस्तो डिजास्टर हेऱ्यौँ भने 50 वर्षको डाटा 1970 देखि अहिलेसम्म 2019सम्मको डेटालाई हेर्दाखेरि चाहिँ यो फ्लड, फायर, ल्यान्डस्लाइड्स, एपिडेमिक, थन्डरस्टर्म, एक्सिडेन्ट स्टर्म होइन, कोल्ड वेव्स, अर्थक्वेक, हेलस्टर्म यिनीहरू चाहिँ मेजर डिजास्टरमा पर्ने रहेछन्। अनि हाम्रो नेपालमा चाहिँ अब इन एभरेज हेऱ्यो भने एनुअल्ली 400 भन्दा बढी डिजास्टरहरू चाहिँ घटनाहरू 400 भन्दा बढी इभेन्ट चाहिँ इन एभरेज चाहिँ घट्छ।
र ती डिजास्टर इभेन्टले चाहिँ तपाईँको के अरे 700 भन्दा बढी मान्छेहरूको चाहिँ क्षति गराएको हुन्छ होइन प्रति वर्ष इन एभरेज र 20,000 भन्दा बढी घरधुरीहरू चाहिँ उजाड हुन्छ र त्यसको एस्टिमेटेड लस चाहिँ एकदमै धेरै नै छ। अब यस किसिमले चाहिँ डिजास्टर भइरहेको छ होइन। अब यो डिजास्टर हुनको पछाडि चाहिँ खालि नेचुरल ह्याजार्ड मात्रै चाहिँ जिम्मेवार भनौँ, नेचुरल ह्याजार्डलाई मात्रै हामीले एट्रिब्युट गर्न सकिन्न। हामी त्यसमा चाहिँ जानकारै छौँ। नेचुरल ह्याजार्डसँग चाहिँ हाम्रो चाहिँ सामाजिक, आर्थिक, भौतिक अवस्था अनि त्यसपछि चाहिँ हाम्रो पोलिटिकल कन्टेक्स्ट, हाम्रो चाहिँ बिहेभियर, एटिच्युड होइन, ती चिजले चाहिँ हाम्रो गभर्न गर्छ हाम्रो चाहिँ एक्सपोजर, भलरेबिलिटी, हाम्रो क्यापासिटी, जसले गर्दा चाहिँ हामी डिजास्टर चाहिँ भोगिरहेका छौँ। अब म एउटा कोभिडको सानो अहिले तत्काल जल्दो बल्दो हामीले भोगिरहेको चाहिँ उदाहरण दिन्छु। त्यसमा जाउँ त कृविना, स्लाइड कोभिडको अर्को स्लाइड। कृविना अर्को स्लाइडमा जानु त। अनि अब जस्तो कोभिड 2019 चाहिँ बायोलोजिकल ह्याजर्ड हो होइन। यो अब एन्टार्क्टिकामा भयो भने यसले कसै मान्छेलाई छोडेन भने इट डजन्ट मेक एनी सेन्स होइन। तर अब हाम्रो चाहिँ सामाजिक, आर्थिक, भौतिक अवस्था के छ यहाँहरूलाई बताउनु वर्णन गर्नु परेन मैले। त्यसको कारणले आजको दिनसम्म आइपुग्दा हामीले 22जना मान्छेहरूले चाहिँ होइन ज्यान गुमाउनु भएको छ। त्यस्तै गरी 6,000 भन्दा बढी चाहिँ हामी चाहिँ अलरेडी कन्फर्म केस छौँ र लाखौँ चाहिँ त्यसमा इन्फेक्टेड हुने या सम्भावित केसहरू चाहिँ देखिरहेको छ। अब अनि यो केसेसहरू चाहिँ बढिरहेको छ र कता जाने हो भन्ने कुरामा चाहिँ हामी अझै अब कस्तो सिचुएसन हुने हो स्टिल अनक्लियर छ। तर यसको लागि चाहिँ यसको नियन्त्रण गर्न विभिन्न किसिमका चाहिँ उपायहरू अप्नाएका छौँ। अर्को स्लाइड जानु, नेक्स्ट स्लाइड। यो अनि यसमा चाहिँ होइन होइन अगाडिको स्लाइड, अगाडिको अझै अगाडिको। अनि अब यो के अरे एपिडेमिक सम्बन्धी चाहिँ खालि एउटा चाहिँ इन्स्टिट्युसनल लेभलमा या गभर्मेन्ट, नेपाल गभर्मेन्टको चाहिँ प्रिपेयर्डनेस चाहिँ कस्तो थियो भनेर थोरै चाहिँ प्रकाश पार्न चाहन्छु। नेपालमा चाहिँ यो डिजास्टर रिस्क रिडक्सन नेसनल स्ट्राटेजिक प्लान अफ एक्सन भन्ने चाहिँ 2018 देखि 2030 को लागि चाहिँ गभर्मेन्टले बनाएको छ। यसमा चाहिँ एपिडेमिक भयो भने चाहिँ डिजिज कसरी सर्भिलेन्स गर्ने, 24 आवर विभिन्न चरणमा कसरी चाहिँ रेस्पोन्स गर्न सकिन्छ भनेर केही कुराहरू चाहिँ आउटलाइन गरेको छ। त्यहाँ केही सम स्ट्रक्चर इज देयर होइन। अब इट इज still to evaluate whether that system was in function or not, whether that has worked or not भन्ने that might be a part of the research and that would come later। तर त्यहाँ छ। त्यस्तै गरी अहिले रिसेन्टली यो अब के अरे हुको चाहिँ होइन गाइडलाइन मान्नको लागि चाहिँ COVID-19 हेल्थ सेक्टर इमर्जेन्सी रेस्पोन्स प्लान बनाएको छ गभर्मेन्टले र त्यो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले चाहिँ त्यसलाई फलो गरेर चाहिँ काम गरेको, त्यो गाइडलाइन्स फलो गरेको देखिन्छ। त्यसमा चाहिँ 4वटा सिनारियोहरू चाहिँ प्रोजेक्ट गरेको छ होइन। जस्तो 0 देखि 2000 सम्मको केसेसहरू एक्टिभ केस छ भने के गर्ने, 2000 देखि 5000 छ भने के गर्ने, 5 देखि 10 सम्म छ भने के गर्ने, 5 देखि 10,000 भन्दा बढी भयो भने त्यो चाहिँ डिजास्टर कन्ट्रीमा चाहिँ स्टेट इमर्जेन्सी। अब त्यो खालको सिनारियो चाहिँ एस्टिमेट गरेर त्यसको लागि चाहिँ चाहिने पूर्वाधार अरूसँग सहयोग माग्ने, त्यहाँबाट चाहिँ त्यसरी चाहिँ त्यो आएको छ। त्यहाँ छ समथिङ इज देयर होइन। अब रेस्पोन्स, इन्स्टिट्युसनल रेस्पोन्समा चाहिँ क्लोजर र लकडाउन यो भन्ने कुरा त हामीले भोगिरहेका छौँ। यसमा म धेरै व्याख्या गर्न चाहन्छु। अर्को चाहिँ अब अलिकति भलरेबल पपुलेसन जसले चाहिँ यो लकडाउनले, क्लोजरले गर्दा चाहिँ खानापिना नै बन्द भएकोलाई केही सपोर्ट भनेर समथिङ इज लाइक मिडियामा चाहिँ केही देखिएको छ। अब त्यसको धेरै कुराहरू छ, मेबी त्यो पनि ए पार्ट अफ द स्टडी होला लेटर अन होइन। अब द्याट्स वान थिङ। अदर चाहिँ के भने अर्को एस्पेक्ट हामीले हेर्नुपर्ने चाहिँ खास गरी हेल्थ सर्भिस र इन्फ्रास्ट्रक्चरमा चाहिँ हेभी इन्भेस्टमेन्ट र अपग्रेडिङ अनि त्यस रेगुलेट चाहिँ भइरहेको छ त्यसमा। र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ अपिल गरेर सरसहयोग माग्ने र त्यसबाट चाहिँ मेडिकल फेसिलिटिज या मेडिकल उसमा चाहिँ टु सम एक्सटेन्ट चाहिँ खर्च गरेको या त्यतातिर चाहिँ लगानी भएको चाहिँ अब मिडियाहरू विभिन्न चिजहरू हेर्दा चाहिँ त्यो देखिन्छ। त्यसबाहेक कम्युनिटी रेस्पोन्समा चाहिँ मान्छेहरूले भोलिन्टियरली बाटोमा हिँड्नेलाई पानी खाना दिने त्यो खालको पनि हामीले देख्यौँ। त्यस्तै गरी अब एनजिओजहरूले चाहिँ खास गरी यो साइको सोसल सपोर्टको लागि चाहिँ आह्वान गर्ने, हामीलाई सम्पर्क गर्नुहोस् भन्ने अलिकति नेसनल उसमा चाहिँ संलग्न भएर पनि त्यो कुराहरू आउने अलिकति आइरहेको छ। त्यस्तै गरी चाहिँ अब गाउँघरमा चाहिँ कस्तो भने एउटा गाउँको मान्छेलाई अर्को गाउँमा जान नदिने र त्यस्तो खालको कम्युनिटी लेभलमा भएको छ भने हाउस होल्ड लेभलमा चाहिँ हामीले आफू चाहिँ सुरक्षित बस्नको लागि अब जसले जे सक्छ होइन। जस्तो हात धुने, यो फ्रिक्वेन्टली हात धुने भन्ने आफै क्वेसनेबल छ। नेपालमा चाहिँ पानीको सङ्कट भएको जिल्लाहरूमा होइन, जहाँ चाहिँ अब थोरै पानीले चाहिँ पुर्याउनु पर्छ, त्यसमा चाहिँ कसरी भइरहेको छ। मेबी द्याट्स एनदर लाइक पार्ट अफ द
थिङ वी निड टु थिङ्क एन्ड अब रिसर्च गर्ने या फर्दर वर्कआउट गर्ने कुराहरू चाहिँ। तर यी सबै चिज भइरहँदा पनि त्यो इफोर्ट छ, डिजास्टर छ, त्यो इफोर्ट छ होइन। ती इफोर्टका बावजुद पनि हामीले चाहिँ अलवेज कुनै डिजास्टर भयो भने त्यसको आउटकम चाहिँ 4वटा भागमा बाँड्न सक्छौँ। योभन्दा अगाडि भएका डिजास्टरको पनि र कोभिडको पनि अहिले हामीले सरसरी हेर्दा यो 4वटा भागमा बाँड्दा चाहिँ उत्तम हुन्छ। जस्तो एउटा चाहिँ कस्तो हुन्छ, केही समूहहरू चाहिँ केही व्यक्तिहरू चाहिँ राम्रोसँग एडाप्ट गर्नुहुन्छ, पहिलाको सिचुएसन जुन डिजास्टर पूर्व चाहिँ जे सिचुएसन थियो त्योभन्दा राम्रो सिचुएसनमा जानुहुन्छ। दोस्रो चाहिँ कोप गर्नुहुन्छ, जुन चाहिँ पहिलाको जस्तो अवस्था थियो त्यो अवस्थामा चलिरहनुहुन्छ। तेस्रो चाहिँ इरोड भने चाहिँ यो चाहिँ कस्तो भने बच्न त बच्नुहुन्छ, रिकभर पनि गर्नुहुन्छ टु सम एक्सटेन्ट, बट योर कन्टेक्स्ट योर सिचुएसन वुड डिटोरिएट होइन। जे थियो पहिलाको भन्दा चाहिँ तल अवस्था चाहिँ आर्थिक सामाजिक तपाईँको साइकोलोजिकल अवस्था चाहिँ तल खस्केर गएको हुन सक्ने हुन्छ। अर्को फोर्थ क्याटेगोरी चाहिँ कम्प्लिटली कोल्याप्स डाई आउट हुने या तपाईँ एकदम वर्स्ट सिचुएसनमा पर्ने त्यो चाहिँ सिनारियो चाहिँ हुन्छ। यो 4वटा सिनारियो। अब यसमा एउटा क्वेसन के हुन्छ भने वाइ सम पिपल सेम डिजास्टर भोगिरहेको छन्, त्यही सेम कोभिड हो होइन हामी सबैले, तर वाइ सम पिपल डाई आउट एन्ड वाइ सम सर्भाइभ रियली वेल भन्ने क्वेसन छ। यो क्वेसनको उत्तर खोज्ने क्रममा चाहिँ रिजिलियन्सको कन्सेप्टको चाहिँ इमर्ज भएको। अब यो रिजिलियन्स भन्ने कन्सेप्ट चाहिँ इट्स अ भेग कन्सेप्ट होइन, यो चाहिँ मोर कम्प्लेक्स कन्सेप्ट हो। अब वेस्टर्न साइन्सले चाहिँ यसलाई एकदमै चाहिँ धेरै नै गरेको छ र अब हाम्रो खास इस्टर्न साइन्सले चाहिँ इस्टर्न साइन्समा चाहिँ सहजै एडाप्ट हुने, सहजै राम्रोसँग बाँच्ने, सहजै फ्लेक्सिबल हुने भनेको चाहिँ के हो भनेर चाहिँ स्टिल द्याट निड्स टु बी इभ्यालुएटेड। र इस्टर्न साइन्सले के भन्छ भनेर चाहिँ हामीले त्यतातिर हामी रिसर्चरहरूले चाहिँ त्यति ध्यान दिएको चाहिँ मैले यो क्षेत्रमा चाहिँ अध्ययन गरिरहँदा पाएको छैन। मेबी द्याट्स वान थिङ टु लुक एट इन नियर फ्युचर होइन। नेक्स्ट स्लाइडमा जाउँ। अब यही क्रममा हामीले चाहिँ यो रिजिलियन्स के हो त भनेर यो आइडिआरसी प्रोजेक्ट अन्तर्गत रिजिलियन्स के हो र यसलाई चाहिँ कसरी मेजर गर्छन् त मान्छेले यो कन्सेप्टलाई भनेर हेर्ने क्रममा चाहिँ 60वटा होइन एउटा लिटरेचर रिभ्यूको क्रम जारी गरेका थियौँ र 2-3 महिना चाहिँ हामीले गऱ्यौँ यसमा काम। खास गरी हाम्रो डाक्टर सन्जु अनि प्रज्ञा गेवाली अनि त्यसपछि डाक्टर विष्णु लगायत हाम्रो अरू एसोसिएट्स र हाम्रो अरू टिम मेम्बर्सहरू 3टा संस्थाले चाहिँ हामीले यसमा काम गऱ्यौँ र 60वटा आर्टिकल चाहिँ हामीले रिभ्यू गऱ्यौँ। त्यो रिभ्यू गर्ने क्रममा चाहिँ डेभलप र डेभलपिङ कन्ट्रीमा एप्लाई भएका विभिन्न फ्रेमवर्कहरू चाहिँ हामीले पहिलायौँ होइन र 60वटा चाहिँ हामीले चाहिँ छनौट गऱ्यौँ। तीमध्ये केही नमुना फ्रेमवर्कहरू मैले यहाँ राखेको छु। जस्तो 1 नम्बरमा बेसलाइन रिजिलियन्स इन्डिकेटर्स फर कम्युनिटिज ब्रिक भन्ने फ्रेमवर्क छ। दिस इज वान अफ द मोस्ट पपुलर फ्रेमवर्क र रिजिलियन्स मेजरमेन्ट कन्सेप्टको लागि चाहिँ वान अफ द ओरिजिनल फ्रेमवर्क्स भनिन्छ यसलाई। यो चाहिँ खास गरी चाहिँ कस्तो भने ग्लोबल लिटरेचर रिभ्यू गरेर लिटरेचर रिभ्यूको आधारमा चाहिँ कन्सेप्चुअल मोडल डेभलप गरेर मोडलको इन्डिकेटर्सहरू चाहिँ डेभलप गरेर त्यसलाई चाहिँ भएका एभाइलेबल सेन्सस ह्याजर्ड इन्सिडेन्ट्स डेटासँग चाहिँ ट्याली गरेर त्यो डाटाको आधारमा चाहिँ टेस्ट गरेको मोडल हो। दिस इज वान अफ द लाइक मेजर एलिमेन्ट हो होइन यो के अरे रिजिलियन्स फ्रेमवर्कको कन्टेक्समा हेर्नु। त्यस्तै गरी अर्को अस्ट्रेलियन नेचुरल डिजास्टर रिजिलियन्स इन्डेक्स भन्छ। यो चाहिँ पर्टिकुलर अस्ट्रेलियालाई फोकस गरेर बनाएको। यसमा चाहिँ मान्छेको मनोवृत्ति या साइकोसोसल एस्पेक्ट र मान्छेको पर्सेप्सनलाई पनि इन्टिग्रेट गरेर चाहिँ बनाएको छ यो चाहिँ। त्यस्तै गरी अर्को चाहिँ डिजास्टर रिजिलियन्स इन्डेक्स टुल भन्ने। यो चाहिँ ग्लोबल र यो खास गरी डेभलपिङ कन्ट्रिजमा पनि वाइडली टेस्टेड मोडल हो। त्यस्तै गरी अर्को इन्टिग्रेटेड कम्युनिटी बेस्ड रिस्क रिडक्सन ICBRR भन्छ। यो मोडलमा चाहिँ पर्टिकुलरली पार्टिसिपेटरी एप्रोचमा चाहिँ रिजिलियन्स कसरी इभ्यालुएट गर्ने या कसरी एसेस गर्ने, रिस्कको कसरी एसेस गर्ने त्यो पार्टमा चाहिँ जो चाहिँ होइन रिजिलियन्सको मेन कर्ता हो उसलाई कसरी चाहिँ इन्भल्भ गराउने कम्युनिटीलाई भन्ने कुरा चाहिँ मोर फोकस छ। यो चाहिँ इन्डोनेसिया र पाकिस्तानमा चाहिँ प्रयोग गरिएको छ। त्यस्तै गरी क्लाइमेट डिजास्टर रिजिलियन्स इन्डेक्स छ। यो चाहिँ क्लाइमेट ह्याजर्ड र कोस्टल ह्याजर्डको चाहिँ रिजिलियन्स बढाउनको लागि गरिएको मोडल हो। अर्को छ कम्युनिटी रिजिलियन्स फर डिजास्टर रिस्क रिडक्सन। यो चाहिँ स्विडेनले यो खास नेपालमै गरेको। यिनले धेरै वर्ष नेपालमा चाहिँ यो ल्यान्डस्लाइड्समा स्टडी गरेकी थिइन् अनि यो फ्लड रिलेटेड एउटा रिजिलियन्स इन्डेक्स पनि यिनले बनाएर गरेकी छिन् नेपालको कन्टेक्समा है। तर यो कम्प्लिटली रिसर्च बेस्ड हो। अनि डिजास्टर रिजिलियन्स यो भन्ने पनि छ एउटा। यो चाहिँ खास गरी डिफिडलाई दिएको डिफिडको लागि बनाइएको मोडल हो ट्विटले। त्यस्तै गरी फ्लड रिजिलियन्स मेजरमेन्ट फर कम्युनिटिज भन्ने छ। यो एलायन्स नेटवर्क भन्ने छ त्यसले बनाएको हो। यो पनि धेरै ठाउँमा चाहिँ टेस्ट भएको छ र नेपाल लगायत अरू विभिन्न कन्ट्रीहरूमा। त्यस्तै गरी फ्लड रिजिलियन्स
यो कम्युनिटी बेस्ड रिजिलियन्स एनालिसिस भन्ने चाहिँ कोब्रा, यो चाहिँ अफ्रिकाको ड्राउट मेजर गर्नको लागि युएनडिपीले चाहिँ बनाएको मोडल हो। त्यस्तै गरी फ्रेमवर्क फर मेजरिङ कम्युनिटी रिजिलियन्स भनेको छ, यो चाहिँ युएसएआइडीले चाहिँ के अरे फुड सेक्युरिटी मेजर गर्नको लागि बनाएको मोडल या कन्सेप्चुअल हो होइन। अब रिजिलियन्सको विभिन्न फ्रेमवर्कहरू छ, त्यस्तो त्यो मैले केही नमुना फ्रेमवर्कहरू प्रस्तुत गरेँ। त्यस्तै 60वटा फ्रेमवर्कहरू हामीले हेरेका थियौँ। ती फ्रेमवर्कहरू चाहिँ विभिन्न देशमा विभिन्न एकाडेमिक इन्स्टिट्युसनहरूमा या डिफिड युएनडिपी अनि त्यसपछि जस्तो युएसएआइडी जस्ता विभिन्न डेभलपमेन्ट सहयोग गर्ने डोनर एजेन्सिजहरूको चाहिँ आफ्नो चाहिँ आफूले रिजिलियन्स मेजर गर्ने उद्देश्यले बनाएका छन्। र नेपालमा पनि तीमध्ये जस्तो डिफिडको अब उसको त्यो ट्विकको यी विभिन्न मोडलहरू चाहिँ प्रयोग भएका छन् आफ्ना आफ्ना हिसाबले। अक्सफामको पनि आफ्नो छ, तर नेपालको चाहिँ लोकल गभर्मेन्टको लेभलमा या म्युनिसिपल लेभलमा चाहिँ रिजिलियन्स मेजर गर्न चाहिँ के हो, वाट इज रिजिलियन्स हाम्रो कन्टेक्समा होइन भनेर चाहिँ त्यो किसिमको कुराहरू चाहिँ अहिलेसम्म त्यति देखेको छैन। अब त्यसले अर्को एउटा क्वेसन एराइज गर्छ कि अब हाम्रो उसमा चाहिँ रिजिलियन्स भनेको के हो र हामीले रिजिलियन्ट हुनको लागि चाहिँ यो यति धेरै चाहिँ प्रकोपहरू खेप्छौँ, यी प्रकोपबाट पार पाउन रिजिलियन्स एउटा प्रक्रिया हो भने त्यो प्रक्रियामा जानको लागि चाहिँ हाम्रो लागि के हो त रिजिलियन्स भनेर चाहिँ त्यो अर्को क्वेसन चाहिँ एराइज हुन्छ र त्यसमा फर्दर वर्क गर्नुपर्ने देखिन्छ। अब यी रिजिलियन्सहरू मेजर गर्न यी फ्रेमवर्कहरू चाहिँ एसेस गर्दा हामीले विभिन्न चाहिँ एक खालको चाहिँ क्राइटेरिया बनाएको थियौँ कि लिटरेचर रिभ्यूबाट हेरेर। ती क्राइटेरियाहरू चाहिँ खास गरी 4-5 भागमा बाँड्न सकिन्छ। एउटा चाहिँ थियोरिटिकल कम्प्रिहेन्सिभनेस, कन्सेप्ट के युज गरेको छ, त्यो कन्सेप्टलाई चाहिँ रिसर्चरले कसरी रिसर्चरको भ्यू आइडियोलोजीले पनि कन्सेप्चुअल कुरालाई चाहिँ फरक पार्छ। त्यही रिसर्चरको भ्यू के छ, कन्सेप्टलाई चाहिँ कसरी मेजर गरेको, थियोरिटिकल फ्रेमवर्क के युज गरेको छ भनेर हेरेका थियौँ थियोरिटिकल कम्प्रिहेन्सिभनेसभित्र। अर्को चाहिँ रिजिलियन्स भनेको कम्प्लेक्स र मल्टी डाइमेन्सनल कन्सेप्ट हो होइन। त्यही भएर यसको चाहिँ स्केल चाहिँ इम्पोर्टेन्ट हुन्छ। रिजिलियन्स चाहिँ ठाउँ परिवेश समय अनुसार फरक हुने हुँदा यसको चाहिँ स्केल कुन स्केलमा मेजर गरेको छ। जस्तै एउटा मल्टिलियर्ड डाइनामिक्स भन्छ, म अहिले पछाडि छलफल गर्छु। अर्को चाहिँ टेम्पोरल स्केल र स्पासियल स्केल, तीनवटा चिज चाहिँ गरेका त्यो कन्सिडर गरेका छन् कि छैनन् भनेर पनि हेरेका थियौँ। अर्को चाहिँ मेजरमेन्ट एप्रोच हुन्छ कि मेजरमेन्ट एप्रोचमा चाहिँ अब क्वान्टिटेटिभ एप्रोच, यो चाहिँ टप डाउन एप्रोच भन्छु यसलाई। कस्तो भने ग्लोबल लिटरेचर रिभ्यू गर्ने, लिटरेचरबाट आएको मतलब मेटेरियलबाट चाहिँ एउटा कन्सेप्चुअल मोडल डिराइभ गरेर त्यो मोडलको लागि इन्डिकेटर बनाएर चाहिँ एभाइलेबल डेटा चाहिँ त्यसमा फिट इन गरेर टेस्ट गर्ने होइन। अर्को हुन्छ क्वालिटेटिभ, तपाईँले कन्सेप्चुअलाइज त गर्नुभयो तर सामान्य कन्सेप्चुअलाइज गर्दा चाहिँ पब्लिकको चाहिँ पर्सेप्सन के हो, मान्छेले चाहिँ रिजिलियन्स कसरी भ्यू गर्छ भनेर अलिकति त्यहाँबाट चाहिँ डिग आउट गरेर त्यो रिजिलियन्सको इन्डिकेटरहरू निकाल्ने अनि त्यसपछि त्यसको आधारमा गर्ने। अब अर्को चाहिँ यी दुईटैलाई मिसाएर गर्ने पनि हुन्छ होइन। त्यसबाहेक चाहिँ हामीले चाहिँ अब यी हामीले 60वटा रिभ्यू गरेको फ्रेमवर्कमा चाहिँ कस्तो रिजिलियन्स चाहिँ कसरी डाइमेन्सनलाइज गरेको छ, कस्ता इन्डिकेटरहरू कन्सिडर गरेको छ, कमन इन्डिकेटरहरू के छन् भनेर ती पनि हेरेका छौँ। अर्को स्लाइड्समा जाउँछ कृपया। अब रिजिलियन्सलाई चाहिँ रिजिलियन्स कन्सेप्ट चाहिँ यसरी सरसरी हेर्दा चाहिँ के मल्टिपल डेफिनेसन्सहरू भएको पाइयो होइन। अनि प्रत्येक डिसिप्लिन वाइज अलिअलि मिनिङ पनि फरक देख्यो। अनि अब के अरे फिजिक्स र म्याथमेटिक्समा हेर्नु भने एबिलिटी अफ सिस्टम टु रिटर्न टु इक्विलिब्रियम आफ्टर डिस्टर्बेन्स भन्छ कि। त्यसमा बफरिङ क्यापासिटी, कुनै पनि डिस्टर्बेन्स भयो भने आफू पहिला जहाँ थियो त्यहीँ पुग्ने त्यो खालको छ। यताबाट इकोलोजीमा हेर्नुभयो भने द एबिलिटी अफ सिस्टम टु पर्सिस्ट डिस्टर्बेन्स मेन्टेनिङ इट्स फङ्सनल क्वालिटी भन्छ। त्यस्तै गरी डेभलपमेन्टमा चाहिँ द क्यापासिटी अफ ए पर्सन, हाउस होल्ड अर कम्युनिटी टु एभोइड पवर्टी इन भेरियस स्ट्रेस भन्छ होइन। त्यस्तै गरी इकोनोमिक्समा हेर्नु भने द एबिलिटी अफ ए सिस्टम टु रिकभर फ्रम सक्स टु इट्स इकोनोमी भन्छ है। त्यस्तै गरी डिजास्टरमा चाहिँ एबिलिटी अफ ए सिस्टम टु के अरे एबिलिटी अफ ए सिस्टम कम्युनिटी अर अगाडिकै स्लाइडमा छु है मैले चेन्ज गर्नु भनेपछि मात्रै गर्नु है। एबिलिटी अफ सिस्टम कम्युनिटी अर सोसाइटी टु रेजिस्ट, एब्जर्भ अर एकोमोडेट टु एन्ड रिकभर फ्रम द इफेक्ट्स अफ ह्याजर्ड भन्छ है। यी डेफिनेसन्सहरू विभिन्न खालका छन्। मैले चाहिँ केही एक्जाम्पल राखेको। यो बाहेक सोसल साइन्सको अरू साइकोलोजीमा पनि छ। अब डिजास्टरमा या नेचुरल ह्याजर्डमा चाहिँ नेचुरल ह्याजर्ड साइन्टिस्टहरूले चाहिँ फिजिक्सबाट अनि इकोलोजीबाट र सोसल साइन्सबाट चाहिँ बढो गरेको, त्यहाँबाट बढी आफ्नो डेफिनेसन बनाउन प्रेरित भएको चाहिँ देखियो हामीले रिभ्यू गरेको फ्रेमवर्कमा। अब अर्को स्लाइड जानु त कृबिना।
अर्को चाहिँ हामीले अब रिजिलियन्स ठिक छ कन्सेप्ट त बनायो कन्सेप्ट डिफाइन त गर्यो होइन बरो गर्यो डिफाइन गर्यो तर अब त्यसलाई चाहिँ कसरी अपरेसनलाइज गर्छ त त्यो कन्सेप्टलाई भन्ने कुरामा चाहिँ रिसर्चरको थियोरिटिकल भ्यू के छ उसको चाहिँ भ्यूले पनि डिटर्मिन गर्छ भनेर त्यो पनि हेरेको थियौँ रिजिलियन्सलाई चाहिँ बेसिकली दुईटा उसमा चाहिँ बाँड्न सकिन्छ कि त्यहाँ हामीले 60वटा आर्टिकल रिभ्यू गरेको उसमा हेर्दाखेरि चाहिँ एउटा चाहिँ आउटकम होइन आउटकममा चाहिँ के भने बााउन्सिङ ब्याक रिटर्निङ टु द सिमिलर कन्डिसन एज बिफोर द इभेन्ट भन्छ होइन यसमा चाहिँ मोर बफरिङ या कोपिङ क्यापासिटीको कुरा गर्छ प्रोसेसमा चाहिँ के भन्छ प्रोसेस ओरिएन्टेडले चाहिँ रिजिलियन्स इज एबिलिटी टु प्रिपेयर फर होइन डिजास्टरलाई प्रिपेयर गर्ने रेस्पोन्ड टु रिकभर फ्रम एन्ड एडाप्ट टु ए न्यू सिचुएसन आफ्टर द डिजास्टर भन्छ क्या त्यो चिज गर्छ यी दुई त्यहाँका आर्टिकलहरूलाई पनि हामीले हेर्दा यी दुईटा खेमामा बाँडेर हेर्न सकेको थियो अर्को स्लाइडमा चाहिँ त्यस्तै गरी अब त्यो कन्सेप्ट आयो कन्सेप्टको उसले उनीहरूले कसरी भ्यू गर्यो भन्ने कुरो पनि आयो तर के एक्चुअल मेजरमेन्ट के गर्यो त भन्दा उनीहरूले चाहिँ रिजिलियन्स भनेर चाहिँ क्यापासिटी डिफ्रेन्ट क्यापासिटी चाहिँ मेजर गर्यो त्यो क्यापासिटिजहरूलाई चाहिँ पर्टिकुलरली 3 भागमा बाँड्न सकिन्छ होइन एउटा चाहिँ कोपिङ क्यापासिटी जुन चाहिँ बफरिङ क्यापासिटी हुन्छ नि अब डिजास्टर भएको बेलामा पनि त्यो विथस्ट्यान्ड गर्न सक्ने डिजास्टर चाहिँ सही राख्न सक्ने डिजास्टरमा चाहिँ बफर गर्न सक्ने त्यो खालको अर्को चाहिँ एडाप्टिभ क्यापासिटी डिजास्टरबाट चाहिँ भयो भने त्यसपछि सिकाइ लिएर अगाडि बढ्न सक्ने अर्को चाहिँ अब सिकाइ लिने क्रममा चाहिँ डिजास्टरले छिन्न भिन्न पार्यो भने तपाईँ कम्प्लिटली ट्रान्सफर्म भएर चाहिँ तपाईँको आफ्नो सर्टेन बिहेभियरहरू चाहिँ चेन्ज भएर पनि तपाईँको चाहिँ इभल्भ हुने त्यो खालको 3वटा क्यापासिटीहरू चाहिँ मेजर गर्न खोजेको देखियो नेक्स्ट स्लाइडमा जाउँ त अब यो अपरेसनलाइज गर्दा चाहिँ अर्को थियोरिटिकल लेन्स चाहिँ के लिएको छ यिनीहरूले होइन मेजर गर्दा चाहिँ के कुरा चाहिँ मेजर गरेको छ एक्चुअली थियोरिटिकली कसरी हेरेको छ भनेर पनि एप्रोच थियोरिटिकल एप्रोच टु मेजरमेन्ट पनि हुन्छ कि अनि थियोरिटिकल एप्रोच टु मेजरमेन्टमा चाहिँ यी जतिवटा हामीले 60वटा आर्टिकल रिभ्यू गऱ्यौँ तीमध्ये चाहिँ तपाईँको 40 सबैले आफ्नो आफ्नो खालको कन्सेप्चुअल मोडल चाहिँ आर्गुमेन्ट र कन्सेप्चुअल मोडल बनाएको छ तर त्यो कन्सेप्चुअल मोडललाई चाहिँ पछि चाहिँ के भन्छ त्यसलाई चाहिँ उ गर्नुपर्छ नि थ्योरी कन्सेप्चुअल मोडल दिन्छ इन्डिकेटर र भेरिएबल डिफाइन गर्नुपर्ने हुन्छ कि मेजर गर्नलाई होइन इन्डिकेटर भेरिएबल डिफाइन गर्न चाहिँ रिजिलियन्सलाई डाइमेन्सनलाइज गर्दाखेरि चाहिँ तिनीहरूलाई खास गरी चाहिँ यो उसको के अरे सस्टेनेबल लाइभलीहुड फ्रेमवर्क डायना कार्नेलले दिनुभएको फ्रेमवर्क छ द एसेट्स पेन्टागन भन्छ क्या त्यसमा चाहिँ त्यो पेन्टागनको आधारमा चाहिँ 5वटा डाइमेन्सनमा भएको सोसल क्यापिटल ह्युमन क्यापिटल फिजिकल फाइनान्सियल र नेचुरल क्यापिटल बेस्ड एप्रोच भन्छु म यसलाई चाहिँ होइन क्यापिटल बेस्ड एप्रोचमा चाहिँ आधारित रहेर चाहिँ त्यो कम्पोनेन्टहरू बाँडेर इन्डिकेटर बनाउने गरेको देखिन्छ अगाडि मोडल चाहिँ जे भनेर डिफाइन गरे पनि मोडललेस त्यस्तो चाहिँ त्यो लाइनमा चाहिँ देखेँ मैले चाहिँ होइन हामीले हेर्दा चाहिँ नेक्स्ट स्लाइडमा जाउँ त कृविना अनि अब स्केल अहिले भने होइन स्केल डाइनामिक्स एकदम क्रिटिकल छ उसमा रिजिलियन्स भनेको चाहिँ डाइनामिक प्रोसेस भएको हुँदा यसको चाहिँ स्केल इज भेरी इम्पोर्टेन्ट होइन अब पहिलो स्केल चाहिँ मल्टिलियर्ड र क्रस स्केल डाइनामिक्स भन्छ यो चाहिँ भेरी रियर होइन रिजिलियन्सको चाहिँ प्याटर्न डगलस प्याटर्न होइन चार्ल्स युनिभर्सिटीको प्रोफेसरले चाहिँ यसमा चाहिँ 20औं वर्षदेखि काम गरिरहेका छन् र उनी मेरा सुपरभाइजर पनि हुन् उनीले चाहिँ यसमा केही काम गरेका छन् उनले के यो कन्सेप्ट निकाल्दा चाहिँ के भन्थे भने इन्डिभिजुअल हाउस होल्ड्स अनि कम्युनिटी र सोसाइटी या भनौँ इन्स्टिट्युसन डिजास्टर रिस्क रिडक्सन इन्स्टिट्युसन गभर्मेन्ट जुन इन्स्टिट्युसन हुन्छ नि तिनीहरू चाहिँ एकअर्कासँग अन्तर्क्रिया गर्छन् र एकअर्कासँग इन्टरडिपेन्डेन्ट हुन्छन् तिनीहरूको अन्तर सम्बन्ध चाहिँ ट्रस्टवर्दी छ एम्पावरिङ इन्भाइरोमेन्ट छ भने अन्ली उनीहरू चाहिँ यदि नर्मल सिचुएसनमा त्यस्तो अवस्था छ भने डिजास्टर भएको बेलामा त्यो एसेट्सलाई चाहिँ उनले प्रयोग गर्छन् र उनीहरू चाहिँ सक्सेसफुल्ली डिजास्टरमा चाहिँ कोप गर्न सक्छन् ती मान्छेहरूले कम्युनिटीहरूले भन्ने या स्टेटले पनि कोप गर्छ भन्ने उनको चाहिँ धारणा हो र त्यो धारणालाई चाहिँ मैले चाहिँ एक्सेप्ट गर्छु र मैले त्यसमै आधारित रहेर मेरो चाहिँ पोस्ट डिजास्टर रिकभरीको चाहिँ यो अर्थक्वेकको पोस्ट डिजास्टर रिकभरीको चाहिँ स्टडी पनि गरेको थिएँ नेपालमा होइन अनि यो चाहिँ खालि फ्र्याङ्केनबर्गले र उनले मात्रै डिस्कसन गरेका छन् त्यो अरू सबै चाहिँ 58वटा आर्टिकलमा चाहिँ यसको चाहिँ मेन्सन गरेको छैन है त्यसपछि अर्कोमा जाउँ त नेक्स्ट स्लाइड
त्यसपछि चाहिँ अब टेम्पोरल स्केल भनेको विभिन्न समयमा मेजर गर्ने के रिजिलियन्स होइन। त्यसलाई चाहिँ हामीले हेर्दा धेरै जसो आर्टिकलहरूले चाहिँ सिंगल स्न्यापसट अफ टाइममा एकपटक मेजर गरेका छन्। रिसर्चरहरूले चाहिँ एकपटक मेजर गरे पछाडि चाहिँ गरेका छैन। अब त्यो हुँदा त्यसरी एकपटक मेजर मात्रै गर्दाखेरि चाहिँ अब रिजिलियन्स डाइनामिक प्रोसेस भएको हुँदा कुनै पनि कम्युनिटीको रिजिलियन्स एकपटक मेजर गरेर छोड्यौँ भने त्यसले चाहिँ फर्दर चाहिँ के चेन्ज भयो भनेर हामीले इभ्यालुएट या मोनिटर गर्न सक्दैनौँ होइन। त्यही भएर त्यो त्यति धेरै युजफुल हुँदैन। अर्का केही जस्तो युएनडिपीहरूले तिनीहरूले चाहिँ कुनै कुनै स्टडिजहरूले चाहिँ पर्टिकुलरली लङ्गिट्युडनल स्टडी गरेको छ होइन। लङ्गिट्युडनल स्टडीमा चाहिँ खास गरिकन डिफ्रेन्ट टाइम इन्टरभल्समा चाहिँ रिजिलियन्स मेजर गरिएको छ। डिफ्रेन्ट टाइम इन्टरभल्समा मेजर गरेको र पहिलाको बेसलाइनसँग चाहिँ कम्पेयर गरेको हुँदा त्यसले चाहिँ चेन्ज ओभर टाइम कति भएको छ भनेर चाहिँ हेर्न र उनीहरूलाई आफ्नो अवस्था इभ्यालुएट गर्न कम्युनिटीले चाहिँ आफूले इभ्यालुएट गर्ने पनि र अब रिसर्चरले चाहिँ इभ्यालुएट गरिरहेको छ रिसर्चरले पनि कति चेन्ज भयो भनेर चाहिँ त्यसलाई मेजर गर्ने त्यहाँ चाहिँ त्यो सम्भावना देखियो। एकछिन अगाडि नै छु। तेस्रो चाहिँ कस्तो छ भने सिनारियो प्लानिङ गरेर मोडल्स पर्टिकुलरली मोडल बनाएकोले चाहिँ मोडल फोरकास्टहरू चाहिँ राखेको छ। फोरकास्टको आधारमा चाहिँ के हुन्छ भनेर अनि गुड प्रिन्सिपल्सको रिजिलियन्सको गुड प्रिन्सिपलको लाई चाहिँ बेसलाइन मानेर त्यो फोरकास्टलाई हेरेर अगाडि जाने अनि कतिसम्म चाहिँ प्रोग्रेस भयो भनेर हेर्ने पनि त्यस्तो पनि देखिएको छ होइन। अर्को चाहिँ कस्तो भने रिजिलियन्सलाई तीनटा उसमा बाँडेर के डिजास्टर हुनभन्दा पूर्व, डिजास्टरको बेलामा र डिजास्टरको रिकभरीको बेलामा पश्चात तीनवटा फ्रेममा बाँडेर त्यो तीनटा टाइम जोनमा चाहिँ के कस्तो छ त रिजिलियन्स भनेर अनि एउटालाई चाहिँ अर्कोसँग कम्पेयर गरेर चाहिँ हेर्ने पनि यो चाहिँ खास अस्ट्रेलियन साइन्टिस्टहरूले चाहिँ यसमा काम गरिरहेछन् होइन। यो त्यसरी चाहिँ सुरु भएको छ। अब अगाडि जाउँ त कृपया। अब यी अगाडि नै मैले भने होइन कन्सेप्ट अनि मेथोडोलोजी अनि त्यसपछि अपरेसनल कन्टेक्स्ट अनि त्यसपछि तपाईँको यी सब चिज बाहेक चाहिँ अर्को अब फाइनल्ली रिजिलियन्स मेजर गर्नु त रिजिलियन्सलाई के भने कुन डाइमेन्सन मेजर गर्ने, कम्प्लेक्स प्रोसेस के मेजर गर्ने, त्यो मेजर त्यसको चाहिँ इन्डिकेटर के हो, त्यसको भेरिएबल के हो, कसरी मापन गर्ने भन्न त्यो चिज चाहिने। हामीले रिभ्यू गरेका आर्टिकलबाट चाहिँ एउटा समराइज टेबल चाहिँ बनाएका छौँ। यो चाहिँ त्यसको केही नमुना मात्रै हो। यो लामो टेबल छ, सबै टेबल चाहिँ यहाँ प्रेजेन्ट गर्ने सम्भावना भएन। त्यही भएर मैले उदाहरणको लागि यहाँ केही प्रस्तुत गरेको छु। तर अब रिजिलियन्सका चाहिँ सबै डाइमेन्सनहरू यी 60वटा आर्टिकलबाट चाहिँ इभ्यालुएट गर्दा चाहिँ 5वटामा चाहिँ विभाजन गर्न सकिने भयो। एउटा चाहिँ सोसल रिजिलियन्स, अर्को चाहिँ इकोनोमिक या फाइनेन्सियल रिजिलियन्स भनेको छ, एउटा चाहिँ गभर्नेन्स या इन्स्टिट्युसनल रिजिलियन्स, अर्को चाहिँ हाउसिङ इन्फ्रास्ट्रक्चर या फिजिकल रिजिलियन्स होइन, अर्को चाहिँ एन्भाइरोमेन्टल या नेचुरल रिजिलियन्स। यो 5वटा भागमा बाँड्न सकिन्छ। त्यस्तै गरी चाहिँ यसका यिनीहरूका विभिन्न सब डाइमेन्सन्सहरू छन् होइन। अब जस्तो सोसल रिजिलियन्सको चाहिँ पपुलेसन स्ट्रक्चर चाहिँ वान अफ द मेजर इलिमेन्ट्स हो क्या। त्यसमा चाहिँ पपुलेसन स्ट्रक्चरमा चाहिँ एज, जेन्डर, कास्ट स्थिति, इन्कम, पोभर्टी, एजुकेसन, एम्प्लोइमेन्ट, ल्याङ्ग्वेज कम्पिटेन्स, फ्यामिली साइज अनि त्यसपछि माइग्रेसन, पोभर्टी, अकुपेसन, यी सबै चिज त्यसभित्र। त्यस्तै गरी हेल्थ एन्ड वेलबिङ अर्को चाहिँ ब्रोडर क्याटेगोरी छ जसमा चाहिँ साइकोसोसल हेल्थ अनि त्यसपछि हेल्थ सर्भिसको क्वालिटी अफ लाइफ होइन, ती चिजहरू चाहिँ यसमा के अरे परिराखेको। त्यस्तै गरी चाहिँ डाइभर्सिटी अफ जस्तो इकोनोमिक्समा हेऱ्यो भने डाइभर्सिटी अफ इकोनोमिक रिसोर्स भनेको छ, लाइभलीहुड डाइभर्सिफिकेसन, क्रप इन्सुरेन्स, वेल्थ यी भित्र पर्नेछन् होइन। अब फाइनेन्सियल सर्भिसेसहरू, ब्याङ्क लोन्स यस्तो के बजेट सब्सिडी यी चिजहरू चाहिँ यो इकोनोमिक या फाइनेन्सियल भित्र। त्यसै गभर्नेन्समा चाहिँ पोलिसी प्लान्स, प्रायोरिटिज, कमिटमेन्ट्स अनि लिडरसिपमा चाहिँ कमिटमेन्ट अफ लिडर्स टु डिजास्टर्स होइन, स्ट्रङ लिडरसिप अनि लिडरसिप क्यापासिटी, पोलिटिकल स्टेबिलिटी फर विथस्ट्यान्डिङ विथ डिजास्टर्स, ती चिजहरू चाहिँ यसो। अब इन्फ्रास्ट्रक्चर या हाउसिङ या फिजिकलमा हेर्नुभयो भने हाउसिङ क्वालिटी, सेल्टर्स होइन। अब अरू चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चरमा चाहिँ पर्टिकुलरली खानेपानी, विद्युत अनि त्यसपछि यी चिजहरूको होइन, स्वास्थ्यका हस्पिटल्सहरू भयो यस्ता चिजहरू। त्यस्तै एन्भाइरोमेन्टल एन्ड नेचुरलमा चाहिँ वाटर क्वालिटी होइन अनि सोइल क्वालिटी, अब यी अरू पोल्युसनको स्टाटस के छ, अब ती चिजहरू चाहिँ त्यसमा परेका छन्। अब मैले चाहिँ मेरो प्रेजेन्टेसन चाहिँ यहाँ समापन गरेर म चाहिँ अब विष्णुजी, हाम्रो दोस्रो वक्ता विष्णुजी हुनुहुन्छ, डाक्टर विष्णु पाण्डेलाई चाहिँ निम्ताउँछु है। म चाहिँ बिदा हुँदै। यहाँहरूको क्वेसन केही छ भने च्याट बक्समा पनि लेख्नु होला अनि पछि पनि सोध्नु होला। यहाँहरूको फिडब्याकको अपेक्षा गर्दै बिदा हुन्छु। विष्णुजी ल टेक ओभर गर्नु। थ्याङ्क यू सो मच। हामीले अहिलेसम्म हेऱ्यौँ
जबकि डिजास्टर भने चाहिँ डिजास्टर र एसोसिएटेड रेजिलियन्स पावरको हिसाबले कुरा गर्दा इट्स अ भेरी भेरी कम्प्लेक्स थिङ लाइक कुनै खोलामा गएर पानी नापेको जस्तो अथवा ल्याबमा गएर चाहिँ टेम्परेचर नापेको जस्तो होइन भने चाहिँ इट्स क्लियर होइन द रिजन इज our there's a dynamic interaction of people, community, society. सबैको सम्मिश्रणबाट रेजिलियन्स क्यापेसिटी डेभलप हुने हो त्यो हुनाले त्यसो हुनाले तर पनि त्यहाँ भेरियस एप्रोचेस अर द इफोर्ट्स हैज बीन मेड फर मेजरिङ द रेजिलियन्स मिनाजीको प्रेजेन्टेसनबाट पनि हेर्यौं नेक्स्ट प्लिज एक्जिस्टिङ प्र्याक्टिसेसहरु विनजीको समस्या भएको हो ओके नेक्स्ट प्लिज अलि नजिकबाट विन सर प्लिज अलि नजिकबाट बोल्नु हजुर नजिकबाट बोल्दिनु पर्यो विष्णु पाण्डे सरलाई अलि नजिकबाट बोल्दिनु होला प्लिज ओके विष्णु सर विष्णु डाक्टर पाण्डे सुनिराख्नु भएको छ ओके उहाँकोमा अलिकति प्रब्लम आयो जस्तो छ अब मलाई लाग्छ उहाँको आज इन्टरनेटमा प्रब्लम छ अनि उहाँले पछि उहाँको पार्ट जोइन गर्नुहुन्छ म डाक्टर सर sorry there was issue with the internet I am connecting from data ल yeah please go ahead without video okay go ahead next please next please भनेको विभिन्न खालका कम्पोनेन्टहरु मेजर गरेका पाइन्छ त्यो सबैले एकमुष्ट रूपमा भन्दा हामी कम्युनिटी क्यापिटल मेजर गरेको भन्न सक्छौं र आउट अफ 60 or even there were many हामीले त्यसमध्येबाट 60 वटा चाहिँ मेजर गर्यौं त्यो 60 वटा मध्येबाट नि 4 वटा रिप्रेजेन्टेटिभ फ्रेमवर्क लिने हो भने वी क्यान पिक लाइक दिस फोर तिनीहरुमा रेजिलियन्स कसरी मेजर गरेको छ भन्दा जस्तै 2007 मा डेभलप भएको फ्रेमवर्कले चाहिँ क्यापिटल बेस्ड एप्रोचको रूपमा रेजिलियन्स मेजर गरेको छ जसमा चाहिँ 5 क्यापिटल जस्तै सोशल क्यापिटल इकोनोमिक क्यापिटल ह्युमन फिजिकल र नेचरल क्यापिटललाई एज अ मेजर अफ रेजिलियन्स रूपमा युज गरेको छ त्यसै 2010 मा भएको एउटा फ्रेमवर्कले डिजास्टर रेजिलियन्स अफ प्लेस अथवा जसलाई ड्रप मोडल पनि भनेको छ त्यसमा चाहिँ सोशल र इकोनोमिक क्यापिटलको साथ इन्स्टिट्युसनल एस्पेक्ट पनि इक्वली इम्पोर्टेन्ट हुन्छ रेजिलियन्स मेजरमेन्टको लागि कम्युनिटी एसेटहरु पनि इक्वली इम्पोर्टेन्ट हुन्छ भन्ने कुरालाई चाहिँ इम्फेसिस दिएको छ भने त्यसभन्दा नेक्स्ट 2015 मा डेभलप भएको एउटा फ्रेमवर्कले चाहिँ जसलाई हामी कन्फर्मिटी फ्याक्टर एनालिसिस एप्रोच भनेको छ जसमा चाहिँ देयर कुड बी मेनी फ्याक्टर रिलेटेड टु रेजिलियन्स तर त्यो सबैलाई चाहिँ हामीले एग्रिगेट गर्यो भने तीनटा मेजर फ्याक्टर रूपमा गर्न सकिन्छ दे आर बायोफिजिकल बिल्ट इन्भाइरोमेन्ट र सोसियो इकोनोमिक भन्ने खालको छ भने 2016 को अर्को फ्रेमवर्कमा चाहिँ जस्तै त्यसलाई मिक्स्ड क्यापिटल पनि मेजर गर्ने इम्प्याक्ट पनि मेजर गर्ने दुईटैको सम्मिश्रणबाट बनाएको फ्रेमवर्क छ यो भन्न खोजिरहेको के हो भन्दाखेरि देयर आर द भेरियस मोडल्स अवेलेबल दे युज डाइभर्सिटी अफ फ्रेमवर्क देन द च्यालेन्ज इज व्हिच वान इज एप्रोप्रिएट फर आवर कन्टेक्स्ट व्हिच वान इज एप्रोप्रिएट फर वाटर इन्ड्युस कन्टेक्स्ट भन्ने कुराहरु चाहिँ छ नेक्स्ट प्लिज त्यसको लागि हामीले यी सबै रिभ्यूको आधारमा नेक्स्ट प्लिज एउटा इन्डेक्स फर मेजरिङ रेजिलियन्स disaster गरेका छौं इट इज स्टिल अन्डर डेभलपमेन्ट हामी आज दिस फ्रेमवर्क दिस इज अन्डर डेभलपमेन्ट भन्दा हुन्छ जस्तो लाग्छ अहिलेसम्मको स्टेजमा चाहिँ 4 वटा कम्पोनेन्ट 8 वटा सब कम्पोनेन्ट र 20 वटा इन्डिकेटर भेरिएबल भएको फ्रेमवर्क हामीले अप टु दिस स्टेजमा ल्याएको छौं नेक्स्ट प्लिज यसलाई हेर्दाखेरि चाहिँ आईआरडब्ल्यू को कम्पोनेन्टमा सोशल रेजिलियन्स इकोनोमिक रेजिलियन्स इन्स्टिट्युसनल रेजिलियन्स छ र अर्को कम्युनिटी क्यापिटल भन्ने छ सोशल र कम्युनिटीमा डिफरेन्शिएट कसरी गरिएको छ भन्दा सोशलमा मोर इन्फ्रास्ट्रक्चर र इन्डिभिजुअल को रेजिलियन्स रिलेटेड कुरा छ भने कम्युनिटी क्यापिटलमा चाहिँ कम्युनिटी एज ए युनिटको रूपमा चाहिँ उनीहरूको रेजिलियन्स कुराहरू चाहिँ बिल्ड इन गर्न खोजिएको छ र हरेक कम्पोनेन्टलाई 2 वटा सब कम्पोनेन्टको रूपमा चाहिँ हामीले यसको फ्रेमिङ आइडेन्टिफाई गरेका छौं हरेक सब कम्पोनेन्टलाई 2 देखि 5 वटासम्म इन्डिकेटरको रूपमा मेजर गरेका छौं व्हिच आई वुड सो इन द नेक्स्ट स्लाइड नेक्स्ट प्लिज यो फ्रेमवर्क चाहिँ हामीले कटर भनेको 2010 को फ्रेमवर्कबाट लाइक कस्टमाइज गरिएको नेक्स्ट प्लिज त्यसमा 5 वटा कम्पोनेन्ट मध्येमा इन्फ्रास्ट्रक्चर रिलेटेड कम्पोनेन्ट अथवा इन्फ्रास्ट्रक्चर रेजिलियन्स चाहिँ समाउ सोशल रेजिलियन्ससँग मर्ज गर्दा उचित लागेर त्योसँग मर्ज गरेर हामीले 4 वटा कम्पोनेन्टमा डिभाइड गरेका
आइडेन्टिफाई गरेका छौँ। नेक्स्ट प्लिज। अब क्वेसन आउँछ धेरैवटा 20 वटा इन्डिकेटर 8 वटा सब कम्पोनेन्ट 4 वटा कम्पोनेन्ट लगायतको कुरो फाइनली चाहिँ के त one indexमा आउँछ भने हाउ डु वी कम्बाइन देम टुगेदर, डु वी सिम्पली युज इक्वल वेट अर डिफरेन्शियल वेट भन्ने चाहिँ भ्यालिड क्वेसन आउँछ। हाम्रो स्टिल वी आर डिस्कसिङ अन दिस। हाम्रो आइडिया के हो भन्दाखेरि हरेक इन्डिकेटरको अथवा हरेक सब कम्पोनेन्टको अथवा हरेक कम्पोनेन्टको वेटेज चाहिँ फरक फरक हुनुपर्छ भन्ने आइडिया हो। त्यसलाई डिराइभ गर्ने भेरियस डिफरेन्शियल वेट निकाल्ने भेरियस मेथड्सहरू छ। फर इक्जाम्पल एनालिटिकल हायरार्की प्रोसेस भन्छ एएसपी, दिस कुड बी वान अफ देम, but we are still working out on the which method is suitable for weight. पहिलो चरणमा चाहिँ हामी फ्रेमलाई नै फाइनल गर्ने डिपेन्डिङ अपन डेटा एभाइलेबिलिटी, डिपेन्डिङ अपन सुटेबिलिटी, र त्यसपछि मात्रै वेटमा जाने चाहिँ हाम्रो प्लान छ। नेक्स्ट प्लिज। र यो सबै मैले अघि नै भने 20 वटा इन्डिकेटर, यो 8 वटा सब कम्पोनेन्ट लगायतका कुरा गरेँ र अल्टिमेटली के त 4 वटा चाहिँ रेजिलियन्टका कम्पोनेन्टहरू भने त्यो 4 वटामा सोसियल रेजिलियन्सले चाहिँ के कुरा मेजर इफेक्ट गर्छ भन्दा स्ट्रेन्थ एन्ड क्यापासिटी अफ पपुलेसन भने एज अ मोरलेस इन्डिभिजुअलसँग रिलेटेड कुराहरू मेजर गर्ने प्रयास हुन्छ हाम्रो यसमा। र एक्सेस टु क्रिटिकल इन्फ्रास्ट्रक्चर, फर इक्जाम्पल ट्रान्सपोर्टेसन ड्युरिङ द क्रिटिकल डिजास्टर टाइम, कम्युनिकेसन, हेल्थ इन्सुरेन्स, जसले चाहिँ क्रिटिकल कन्डिसनमा हामीलाई चाहिँ एउटा ब्याकअपको रूपमा सपोर्ट गर्छ। ती कुराहरू चाहिँ सोसियल रेजिलियन्सको कम्पोनेन्ट मानेका छौँ। नेक्स्ट प्लिज। त्यस्तै गरी हाम्रो इकोनोमिक रेजिलियन्स छ। इकोनोमिक रेजिलियन्समा चाहिँ इज अ मेजर अफ इकोनोमिक क्यापासिटी अफ कोर्स, बट द इकोनोमिक क्यापासिटी अफ इन्डिभिजुअल एज वेल एज इकोनोमिक क्यापासिटी अफ द लोकल गभर्मेन्ट। हामीले यो रेजिलियन्स फ्रेमवर्क चाहिँ पालिका लेभलमा एप्लाई गर्ने प्लान गरेका छौँ। त्यसो भयो भन्नाले इकोनोमिक रेजिलियन्स भन्नाले इन्डिभिजुअल एज वेल एज दि लोकल गभर्मेन्टको भनौँ उनीहरूको कति रेभेन्यू जेनेरेसन गर्छ, कति स्पेन्डिङ क्यापासिटी छ, लगायतका कुराहरू इफेक्ट गर्ने जमर। नेक्स्ट प्लिज। त्यस्तै अर्को चाहिँ हाम्रो नेक्स्ट प्लिज कृविनाजी, नेक्स्ट स्लाइड प्लिज। institutional resilience, you can go to next one also. Institutional resilience is related to the capacity of local government to support its people. Sorry, can you go back please? One slide back. Okay, institutional resilience through the local government को support गर्न सक्ने capacity, facilities अथवा चाहिँ चाहेको बेला सपोर्ट गर्न सक्ने, जब डिजास्टर पर्छ अथवा डिजास्टर भन्दा प्रिपेयर्डनेस को बेलामा रेजिलियन्स बिल्डिङ गर्न सक्ने सपोर्ट क्यापासिटी को मेजर हो। त्यसलाई चाहिँ प्रिपेयर्डनेस प्लानिङमा कतिको स्पेन्डिङ गरेका छन्, प्लानहरू छन् कि छैनन्, रिसोर्स एलोकेसन कतिको छ, कति स्टाफहरू एलोकेसन गरेका छन्, लगायतका कुराहरूले चाहिँ इन्स्टिट्युसनल रेजिलियन्स मेजर गर्ने हाम्रो प्लान छ भने कम्युनिटी क्यापिटल भनेको जस्तै नेटवर्क, क्यापासिटी स्ट्रेन्थ अफ कम्युनिटीको रूपमा जस्तै सोसियल नेटवर्क, सोसियल नर्म्स, भ्यालु का कुराहरूलाई इन्डिकेटरमा ट्रान्सलेट गरेर मेजर गर्ने हाम्रो जमर्को छ। नेक्स्ट प्लिज। यो सबैलाई हेर्यो भने अब यो नेक्स्ट स्लाइड प्लिज। सबैलाई इभन 20 इन्डिकेटर सहित एकै ठाउँमा राख्यो भने इट लुक्स अ भेरी लङ टेबल लाइक दिस, मे बी डिफिकल्ट टु सी अल्सो। यसमा चाहिँ हामीले के देखाउनु खोजेका छौँ भन्दा कस्ता प्रपोज्ड इन्डिकेटर छन् हरेक सब कम्पोनेन्टको लागि, तिनीहरूलाई के भेरिएबलले मेजर गर्छ र त्यो इन्डिकेटरको भ्यालु बढ्दाखेरि रेजिलियन्स बढ्ने हो कि घट्ने हो भनेर लजिकल फ्रेम चाहिँ डेभलप गर्न खोजेका छौँ। मैले अघि नै पनि निवेदन गरेँ, हामीले स्टिल यो फ्रेमवर्क चाहिँ अन्डर डेभलपमेन्ट हो, एउटा खालको सिन्थेसाइज गरेको छौँ। नेक्स्ट स्टेज भनेको चाहिँ यो आजको प्रोग्रामबाट पनि फिडब्याक लिन्छौँ, लगायत कन्टिन्युअस एउटा चरणको फिडब्याक लिइसकेपछि र वाटर इन्ड्युस डिजास्टरमा यो चाहिँ अब फाइनल इज एप्लिकेबल फ्रम भेरियस सेन्स टु WID, डेटा एभाइलेबिलिटी लगायतका कुरालाई मध्यनजर गर्दै फ्रेमवर्क फाइनल भएपछि बल्ल डेटा कलेक्सनमा जाने भन्ने हाम्रो चाहिँ प्लान छ। नेक्स्ट प्लिज। र यो सबै फ्रेम प्रपोज गरिरहँदा सबैको एउटा थ्योरिटिकल ओरिएन्टेसन हुनुपर्ने हुन्छ, फ्रेमिङको एप्रोच हुन्छ, मेजर के मेजर गरे भन्ने कुराहरू हुन्छ। हाम्रो यो प्रपोज फ्रेमवर्कको चाहिँ थ्योरिटिकल ओरिएन्टेसन भनेको नेक्स्ट प्लिज। अहिले मिनाजीको प्रेजेन्टेसन पनि आयो, हामीले देयर कुड बी प्रोसेस बेस्ड थ्योरिटिकल ओरिएन्टेसन अर आउटकम बेस्ड। हामीले प्रपोज गरेको फ्रेमवर्क चाहिँ प्रोसेस बेस्ड हो, जसमा वी सी रेजिलियन्स एज ए डायनामिक प्रोसेस and refer to ability to respond to, recover from and adapt to the new situations after the disaster. भनेको चाहिँ rather than the final outcome we measure the process. And next please. And त्यस्तै गरी फ्रेमिङ एप्रोचमा चाहिँ there are 3 types of approach normally used, inductive, deductive र pragmatic. Inductive भनेको theoretical review गरेर अरूको फ्रेमवर्कबाट मात्रै ल्याउने, डिडक्टिभ भनेको चाहिँ हाम्रो लोकल सर्कमस्टान्सलाई हेरेर लोकल त्यसबाट इन्डिकेटर डेभलप गर्ने, pragmatic भनेको इज अ कम्बिनेसन अफ बोथ. We are trying to use the both as a pragmatic approach, where we try to combine theoretical learning as well as some local understanding. Finally, resilience measure. What are we going to measure?
we are going to measure characteristics of different types of capacity or assets or basically capacity. The capacity of various types of characteristics we are going to measure within a 4-component framework. Next please, you can go next a couple of clicks together. Expecting valuable feedback. हामीले यसलाई चाहिँ एउटा कन्सल्टेसनको रूपमा पनि लिएका छौँ वेबिनारलाई. हामीले एउटा फ्रेमवर्क प्रपोज गरेका छौँ. इन्डिकेटर्स छन्, कम्पोनेन्ट्स छन्, सब कम्पोनेन्ट्स छन्. We really appreciate your valuable feedback. हामीले यसलाई मोर प्र्याक्टिकल एप्लिकेबल बनाउँछ कन्सिडरिङ द कन्भिनियन्स एन्ड एडप्सन, जसले पनि इजिली एप्लाई गर्न सकोस्. विशेष गरी पालिका लेभलमा डेटा एभाइलेबिलिटी, डेटा मेजर गर्न लाग्ने कस्ट मिनिमम हुने किसिमले community resilience को perspective, whether it is really helping to measure the community's resilience or not an individual institution, is entire community. इसमा sense होने की सामने. Next please. Finally चाहिँ relevance to the water and disaster upward. यो perspective बाट चाहिँ हामीले यसलाई customize गर्न try गरेका छौँ. We really appreciate your valuable feedback. मैले यदि भन्दै हाम्रो framework अहिलेसम्मको latest framework यही को प्रस्तुति यही बिसाएँ. अब यहाँबाट चाहिँ हम डाक्टर सञ्जु कोइराला जीलाई चाहिँ यसलाई क्यारी अन गर्न रिक्वेस्ट गर्छु. थ्याङ्क यू सो मच. सञ्जु जी प्लिज गो अहेड. धन्यवाद विष्णु जी अनि सबैजनालाई मेरो नमस्ते. म अब नेपालको कन्टेक्स्टमा रेजिलियन्स फ्रेमवर्क र प्रोग्राम इम्प्लिमेन्ट गर्न के च्यालेन्जेस छ यसको बारेमा हाइलाइट गर्छु. सर्वप्रथम त रेजिलियन्स फ्रेमवर्कलाई डिफ्रेन्ट स्केलमा कन्टेक्स्चुअलाइज गर्न नै च्यालेन्जिङ छ. किनभने प्राय जसो रेजिलियन्स फ्रेमवर्क र डेफिनेसन डेभलप कन्ट्रीहरूको कन्टेक्स्टमा बनाइएका छन् र यी कन्ट्रीहरूमा प्राय इन्डिभिजुअलिस्टिक कल्चरहरू हुन्छन्. अनि हामीले ती फ्रेमवर्क हाम्रो सोसियो कल्चरल कन्टेक्स्टमा लोकलाइज गरेर एडप्ट गर्न, त्यो पनि नेसनल कन्टेक्स्ट, प्रोभिन्सियल कन्टेक्स्ट र लोकल लेभलको कन्टेक्स्टमा मिलाएर डेभलप गर्न अलि च्यालेन्जिङ छ. रिसोर्सिङ, रेजिलियन्स भनेको रिजिड कन्सेप्ट होइन भन्ने कुरा त मेरो अगाडिको साथीहरूले पनि भन्नुभयो. इन्डिभिजुअलको कम्युनिटीको रेजिलियन्स क्यापेसिटी चेन्ज भइराखेको हुन्छ, फरक भइरहेको हुन्छ डिफ्रेन्ट हजारको कन्टेक्स्टमा अनि टाइमको कन्टेक्स्टले गर्दाखेरि पनि चेन्ज भइरहेको हुन्छ. त्यसैले रेजिलियन्स फ्रेमवर्क प्रोग्राम कन्टिन्युअसली एसेस गरेर अपडेट गर्नुपर्ने हुन्छ. फर इक्जाम्पल अहिलेको कन्टेक्स्टमा हामीले हाम्रो रिसर्चको लागि रेजिलियन्स फ्रेमवर्क बनाउँदैछौँ. त्यो फ्रेमवर्कमा कोभिडको इम्प्याक्ट पनि हामीले इन्क्लुड गर्नुपर्ने अब देखिन्छ. हामीले त बनाउँदै गरेको भएकोले गर्दा हामीलाई त्यति असर परेन, तर बनाइसकेको फ्रेमवर्क प्रोग्रामहरू फेरि रिएसेस र अपडेट गर्नुपर्ने हुन्छ र रेगुलर अपडेट मोनिटरिङको लागि रिसोर्सेस टाइम चाहिन्छ. त्यो पनि सधैँ सम्भव नहुन सक्छ. युनिफिल्ड एसेसमेन्ट भर्सेस मल्टी हजार्ड असेसमेन्ट. केही रेजिलियन्स फ्रेमवर्कहरू सिंगल हजार्डमा फोकस भएर बनाइएका हुन्छन् भने कुनै चाहिँ मल्टी हजार्डमा फोकस गरेर बनाइएका हुन्छन्. सिंगल हजार्डमा फोकस भएकोले चाहिँ सबै कुराहरू, सबै इन्डिकेटरहरू समेट्न सक्दैन र मल्टी हजार्डहरूमा फ्रेमवर्कहरूमा चाहिँ इन्डिकेटरहरू टु जेनरल हुन सक्ने डर हुन्छ. त्यसैले कुनै पनि फ्रेमवर्क रेजिलियन्स इन्हान्समेन्ट प्रोग्राम वा रेजिलियन्स इन्हान्समेन्ट प्रोग्राम डेभलप गर्दा यी कुराहरू ध्यान दिनुपर्छ. Selection of appropriate approach to select indicator data. रेजिलियन्स फ्रेमवर्कको इन्डिकेटर सेलेक्ट गर्न होस् वा डेटा कलेक्ट गर्न वा प्रोग्राम डिजाइन गर्न पार्टिसिपेटरी अप्रोच इज रिगार्डेड टु बी वान अफ द बेस्ट अप्रोच. तर रिसोर्स लिमिटेसन, टाइम लिमिटेसन र स्टडीको नेचरले यो सधैँ सम्भव हुँदैन. त्यस्तो कन्टेक्स्टमा सेलेक्टिङ रिलेभेन्ट इन्डिकेटर्स र रिच इनडेप्थ इन्फर्मेसन पाउन अलि च्यालेन्जिङ हुन्छ. कोलाबोरेसन, कोअर्डिनेसन इन रियल सेन्स. नेपालको कन्टेक्स्टमा हाम्रो संविधानले डिजास्टर म्यानेजमेन्टको लिडरसिप प्रोभिन्स लेभल, डिस्ट्रिक्ट र लोकल कमिटीलाई दिएको छ. यी कमिटीका कन्सर्न अथोरिटिजहरू, सेक्टरल एक्सपर्टहरू र मल्टिपल पार्टनरको राम्रो कोलाबोरेसन, कोअर्डिनेसन भयो भने रेजिलियन्स इन्हान्समेन्ट प्रोग्राम सक्सेसफुल हुन सक्छ. अझ बनाइएका रेजिलियन्स फ्रेमवर्क कन्सर्न अथोरिटीले ओन गर्न पनि जरुरी हुन्छ.
किनभने अघि भने जस्तै यी फ्रेमवर्कहरूलाई अनि प्रोग्रामलाई रेजिडेन्स इन्हान्समेन्ट प्रोग्रामलाई अपडेट गर्न जरुरी भइरहेको छ। त्यसैले गर्दा लोकल अथोरिटीहरूले ओन गरेर गर्दाखेरि उपयुक्त हुन्छ। अर्को माइन्डसेट, यो सबको लागि माइन्डसेट एटिट्युड चाहिँ इज भेरी इम्पोर्टेन्ट। रेजिलियन्स फ्रेमवर्क डेभलप किन गर्ने वा प्रोग्राममा किन इन्भेस्ट गर्ने भन्ने कुरा आउन सक्छ, किनभने मान्छेको कम्युनिटीको रेजिलियन्स क्यापेसिटी बढेको डाइरेक्टली देखिँदैन। यस्तो प्रोग्रेस देखिन अलि गाह्रो हुन्छ अन्य कार्यक्रमहरूमा जस्तो। त्यसैले यस्तो सोच आउन सक्छ। यसको लागि कन्सर्न अथोरिटी र कम्युनिटीले आफूले किन यस्तो प्रोग्राम चाहियो बुझ्नु जरुरी छ अनि हामीले बुझाउन पनि जरुरी छ र उहाँहरूको कमिटमेन्ट पनि यसमा एकदम कमिटमेन्ट पनि एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। यति भन्दै म मेरो प्रेजेन्टेसन यही सिद्धाउँछु। अब म दीपक सरलाई ह्यान्ड ओभर गर्छु यो पछिको पार्टको लागि। धन्यवाद। सुनिन्छ कि? हाम्रो तीनजना प्राइमेरी रिसर्चर्सहरू हाम्रो यो अहिले भएको रिसर्चमा यो डिजास्टर रेजिलियन्सकोमा उहाँहरूले प्रेजेन्ट गर्नुभयो। त्यसको सारांशमा भन्दाखेरि चाहिँ करिब 60वटा विभिन्न चाहिँ एप्रोच मोडलहरूलाई निचोरेर हाम्रो विष्णुजीले प्रेजेन्ट गरे जस्तै एउटा डिजास्टर मण्डला हुन्छ नि, सबैलाई थाहा छ यो यन्त्र खाली यन्त्र मण्डलाहरू हुन्छ नि, हो त्यस्तै यो 4-8-20 को चाहिँ नि यन्त्र मण्डला चाहिँ डेभलप हुँदैछ। अब दिस इज अ वर्क इन प्रोग्रेस। दिस इज गोइङ टु बी कन्टेस्टेड होइन, त्यो कन्टेस्ट हुन्छ साइन्समा, किनभने त्यो समराइज गरेर ल्याएपछि यो छुट्यो र त्यो छुट्यो भन्ने हुन्छ। तर अहिले हेर्दाखेरि चाहिँ नि हामीलाई सबभन्दा एप्लिकेबल चाहिँ नि यही 4-8-20 को डिजास्टर मण्डला चाहिँ नि अहिले सबभन्दा ठिक जस्तो लागिरहेको छ है। यो रेजिलियन्स चाहिँ नि डिजास्टरमा रेजिलियन्स कसरी हामीले चाहिँ नि हाम्रो भनौँ न नेपाली समाजको नाप्ने, अब यो काम हामीहरूले अहिले यो इस्ट राप्ती बेसिनमा हामीले रिसर्च गर्दैछौँ। त्यो पनि लोकल बडिजहरूसित, नगरपालिका हेटौँडा जस्ता, राप्ती गाउँपालिका इत्यादिहरूबाट, राष्ट्रिराङ रिमोट एरियाको चाहिँ गाउँपालिका, यिनीहरूसित हामी चाहिँ नि सहकार्य गरिरहेका छौँ र यिनीहरूसित मिलेर चाहिँ नि यो फ्रेमवर्कमा कतिवटा कुरा अब यो इन्डिकेटरहरू चाहिँ नि सम्भव छ भन्ने। अब म चाहिँ अलिकति फरक केबाट गर्छु अहिले भन्दाखेरि चाहिँ नि यो रिसर्चको काम चाहिँ ब्युटी अफ द रिसर्च के हुन्छ भने कन्सल्टेन्सी भन्दा फरक रिसर्च किन हुन्छ भने रिसर्चमा चाहिँ हामी वी स्टार्ट बाई सेइङ आई डोन्ट नो, कन्सल्टेन्सी वी स्टार्ट बाई सेइङ आई नो एभ्रिथिङ है, गिभ मी द मनी आई गिभ द आन्सर। हामी यसमा चाहिँ के गर्छ भने वी डोन्ट नो, वी होप टु फाइन्ड दि आन्सर है, एउटा त्यो। दोस्रो कुरो चाहिँ नि हामी के भन्छौँ र भेरी साइन्टिफिक एप्रोच लिएर हामीले के भन्छौँ भने हामीले प्रपोज गरेको यो हो है। अब वी थिङ्क इट इज ट्रु, तर इन द बेस्ट अफ साइन्टिफिक ट्रेडिसन चाहिँ नि प्लिज फल्सिफाई। त्यसैले फल्सिफाई नहुन्जेलसम्म हाम्रो हाइपोथेसिस अहिले जुन प्रेजेन्ट गरिएको छ द्याट इज देयर। अब मैले वान स्टेप अहिले चाहिँ नि क्रिटिक्यालिटीमा यो हेल्दी क्रिटिक्यालिटीमा 2-4वटा कुरा हाम्रो पछाडिका फिलोसफीहरू चाहिँ नि यो डिजास्टर बारे म बताउँछु। पहिलो त अब हामी नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनबाट करिब 25 वर्ष अगाडिदेखि साउथ एसियामा एउटा डिजास्टर नेटवर्कको पार्ट छु। अब यो नेटवर्क भन्ने चिजहरू के हो भनेदेखि कहिले उदाउँछन् कहिले चलाउँछन्, अब यस्तै हुन्छ। बिचमा फेरि चलायो, अहिले फेरि उदाउनु थालेछ। त्यसलाई दुष्टको निवारण भन्छौँ हामी। यो सबै पत्ता लगाउनु पनि हामीलाई धेरै पापड बेल्नु परेको थियो, किनभने हामीले एउटा इङ्ग्लिस एकाडेमी नराख्ने भनेर सुरु गऱ्यौँ। हाम्रो साउथ एसिया नै हाम्रो एउटा चाहिँ एप्रोच चाहिन्छ भनेर यो दुर्योग भन्ने शब्द चाहिँ सबै भाषामा मिल्दो रहेछ। इभन पाकिस्तानमा उर्दू बाहेक पन्जाबी भाषाहरूमा सर एक्सक्युज मी सर, भिडियो अफ गरेर सर बोल्न मात्र पर्ने भयो, अलिकति साउन्ड डिस्टर्ब भएर आयो सर। ओके ल, यो दुर्योग भन्ने शब्द र निवारण भनेको त्यसलाई टु गेट रिड अफ दुर्योग अर डिजास्टर है। अब यसमा 2-3वटा भ्याल्यु हाम्रो एप्रोच भनौँ छ, जसमा चाहिँ डिजास्टर्स आर द अनफिनिस्ड बिजनेस अफ डेभलपमेन्ट। यो किन भन्न परिरहेको छ भने हामीले यो 60-70 वर्षको डेभलपमेन्टको इतिहास हेऱ्यौँ भने
डेभलपमेन्ट भन्ने बित्तिकै विकास भन्ने बित्तिकै स्वतः राम्रो चाहिँ हुँदैन है। अब यो चाहिँ राम्रा विकास पनि हुन्छन्, सुविकास पनि हुन्छन्, कुविकास पनि हुन्छ है। र कुविकास भयो भने त विकासले नै चाहिँ नि दुर्योग दुर्घटना निम्ताउँदो रहेछ है। अब यसमा फेरि अर्को के देखिँदो रहेछ भनेदेखि कसैले चाहिँ विकास भन्यो भने वान म्यान्स मिट इज अनदर म्यान्स पोइजन भने जस्तो एउटाको विकास अर्कोको कुविकास हुन सक्छ। त्यसैले यो हेजोमोनिक अन्ली सोल्युसन भन्ने पनि प्रश्न आउँदैन। अब अर्को कुरो के छ भने डिजास्टर भनेको चाहिँ नि यो डेभलपमेन्ट प्रोसेसकै एउटा पार्ट हो है। र हरेक डिजास्टर पछि हामीले सिक्न सक्छौँ कि सक्दैनौँ त्यो डिजास्टरबाट। दुर्योग निवारणको फिलोसफी के छ भने वाट ह्यापन्स बिट्विन डिजास्टर, किन डिजास्टर साइक्लिक छ। अर्थक्वेक गयो अर्को अर्थक्वेक आउँछ है, एउटा बाढी आयो अर्को बाढी पनि पछि आउँछ है। त त्यो बिचमा हामीले एउटा डिजास्टर पछि के सिक्यौँ र हामीले आफ्नो इन्स्टिट्युसनल सोसल इन्डिभिजुअल के स्ट्रेन्थनिङ गर्ने हामीले के काम गऱ्यौँ त भन्ने चाहिँ इट इज एज इम्पोर्टेन्ट इफ नट मोर इम्पोर्टेन्ट देन वाट वी डु इमिडिएटली आफ्टर अ डिजास्टर विच इज रिलिफ एन्ड अल द्याट। त्यसैले यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो हाम्रो त्यो रिसर्चको पछाडि। यस्तै त सँगसँगै के आउँछ भने टेक्नोलोजी पनि चाहिँ नि भ्याल्यु फ्री र भ्याल्यु न्युट्रल हुँदो रहेछ। र यो टेक्नोलोजी भन्ने पनि एउटा टेक्नोलोजीले रिजिलियन्स चाहिँ नि एन्हान्स गर्न सक्छ, अर्को डेभलपमेन्टको रङ टेक्नोलोजी चोइसले चाहिँ रिजिलियन्स चाहिँ नि डिप्लिट गर्न सक्छ, झन् घटाउन सक्दो रहेछ है। त्यसैले यो फिलोसफीबाट हामी गाइडेड भएको छौँ। अब यो फिलोसफीमा चाहिँ नि एउटा क्रिटिकल एप्रोच हेर्ने चाहिँ नि र सिन्थेसाइज गर्ने, क्यान वी गो टु द नेक्स्ट स्लाइड, हामी त्यसलाई चाहिँ कल्चर थ्योरी भन्छौँ। यो यसको पछाडि चाहिँ के छ भनेदेखि चाहिँ नि यो एउटा न्यू सिन्थेसाइजिङ चाहिँ नि सोसल साइन्स हो है। इट इज कन्टेस्टेड है। अब जेनरली सोसल साइन्समा हाम्रो के भएको छ भने सोसल साइन्सले सिफ्ट केमा गरेको छ भने यो चारवटा क्वाड्रेन्ट जुन देख्नुहुन्छ यो चार टाइप्स अफ अर्गनाइजिङ। यो हरेक समाजमा गाउँदेखि इन्टरनेसनल चाहिँ नि ग्लोबल कमनसम्म पनि पाइन्छ, नेसनल इन्टरनेसनलसम्म। अब यसमा ब्युरोक्रेटिक हायरार्किजम, यो सरकार भन्ने अर्गनाइज चाहिँ नि हायरार्की, आर्मी मन्त्रालयहरू यिनीहरू यो हायरार्किजम हो। त्यस्तै चाहिँ नि इन्डिभिजुअल मार्केट हुन्छ होइन, त्यो त्यस्तै चाहिँ नि यो दुईटा बिचमा सोसल साइन्स जेनरली पेन्डुलम स्विङ गरिरहेको हुन्छ, कहिले एक्सेसिभ स्टेट कहिले एक्सेसिभ मार्केट। तर कल्चर थ्योरीले के भन्छ भने यो चाहिँ नि यो इग्यालिटेरियनिजम, डिफ्रेन्ट स्टाइल अफ अर्गनाइजिङ होइन, त्यो पनि इम्पोर्टेन्ट छ। यो तीनटा एक्टिभ हो। चौथो अर्गनाइजिङ र के भन्ने स्टाइल भन्ने हो भने यो फेटलिजम हो। यो भने भोटर र कन्ज्युमर जेनरली फेटलिस्ट हुन्छन्, उनीहरूलाई अरूको यो स्ट्राटेजिक चोइस छ उनीहरूमाथि भिजिटेड हुन्छन्। अब यो अहिले यहाँ भन्न के जरुरी के छ भने यसबाट हामी के भन्छौँ भने रिस्क, डिजास्टरमा कुरो गर्न अगाडि रिजिलियन्स कुरो गर्न अगाडि पहिले रिस्कको कुरो गर्नु। एन्ड वान फन्डामेन्टल प्रिन्सिपल हियर इज यो रिस्क भनेको इज सोसियली कन्स्ट्रक्टेड। Yes, there is a natural risk. I was going to also there is a risk that's understandable. There is certain physical reality behind risk. तर त्यसमा पनि कस्तो हुन्छ भने सोसियली हेर्दाखेरि चाहिँ नि चार किसिमको चाहिँ यो चारवटा अर्गनाइजिङ स्टाइलले चारवटा किसिमको रिस्कमा जाँदा रहेछन् के, एन्ड दे आर म्युचुअली एक्सक्लुसिभ। एकले अर्कोसित कन्टेन्सनै गरिरहेको हुन्छ। त्यो मार्केटवालाहरू व्यापारीहरू चाहिँ नि रिस्क टेकिङ हुन्छ। अब अहिले कोभिडमै देखिहाल्यो नि, यो चाहिँ नि त्यहाँबाट नाफा डिजास्टर हुने बित्तिकै नाफा कसरी कमाउने भन्ने त्यहाँबाट त्यो प्रोक्लिभिटी हो। इट्स अ रियालिटी, इट एक्जिस्ट। गुड अर ब्याड भन्ने यहाँ प्रश्न आउँदैन, वाट एक्जिस्ट इज मोर इम्पोर्टेन्ट है। अब त्यस्तै चाहिँ नि यो अर्को साइडमा चाहिँ नि यो रिस्क अभोइडिङ ऱ्यासनालिटी होइन, रिस्क म्याग्निफाइङ। र एनजिओहरू यो साँच्चैको भनौँ गुच्चीहरू भयो, यिनीहरूले दे सी रिस्क, इभन स्मल रिस्कलाई उनीहरूले म्याग्निफाई गर्छ है, रिस्क चाहिँ नि सेन्सिटाइज गर्छ। किनभने उनीहरूको चाहिँ नि सोसल सोलिडारिटीले त्यही डिमान्ड गर्छ। उनीहरूको बाहिर भएको चाहिँ नि एन्टिटीहरू उनीहरूको लागि थ्रेट हो भन्ने उनीहरूको नेचुरल पर्सेप्सन गर्छ। त्यस्तै चाहिँ सरकार भन्ने हायरार्किक एन्टिटीहरू चाहिँ रिस्क मिनिमाइजिङ हुन्छ होइन, ऊ प्रोसिजरल ऱ्यासनालिटीमा विश्वास गर्छ, रुल नियम ल कानुन अनुसार हिँड्नुपर्छ भनेर भन्छ। अब यहाँ कुरो के आउँछ भने all these three mainly active social solidarities or organizing styles is
acts upon that mass called voters and consumers who are faithless. उनीहरू माथि चाहिँ नि सबैको रिस्कको स्ट्राटेजी चाहिँ नि फेलिन्छ है। सो कल्चरल थ्योरीले बेसिकली यही भनिरहेको छ। यसबाट हाम्रो रिसर्चमा चाहिँ नि अगाडि भने जस्तै यो दुई तीनवटा कुराहरू के आउँछ भनेदेखि चाहिँ नि टेक्नोलोजी चोइस पनि अघि भनिहाल्यो। कुनै टेक्नोलोजीले रिस्क के अरे रिजिलियन्स बढाउँछ, तर त्यही टेक्नोलोजीले पनि कसै अरूलाई चाहिँ नि उसको रिजिलियन्स डिप्लिट गर्दैन। एउटा बाटो बनाउनु त राम्रो हो किनभने एक्सेस बढ्यो, तर त्यही बाटोले चाहिँ नि भयभरका चाहिँ नि इरिगेसन कुलाएर चाहिँ स्प्रिङलाई मासिदियो भनेर पानी नै आउन छोड्यो भने चाहिँ नि अरू कसैको चाहिँ नि रिस्क चाहिँ यो के अरे रिजिलियन्स डिप्लिट भएको हुन्छ है। त्यसैले यहाँ के भनिन्छ अहिले भनेदेखि त हाम्रो अहिले यो कल्चरल थ्योरीको अप्रोच चाहिँ नि यो रिसर्चमा कता कता पछाडि चाहिँ नि त्यो एउटा क्रिटिकल ऱ्यासनालिटीको चाहिँ नि के भन्नु यो बाउठ्या प्रश्न सोधेर अलिकति चाहिँ रिसर्चलाई सुस्त बनाउने एउटा माध्यम हो। यसबाट के गरिन्छ भनेदेखि चाहिँ नि यो सबै तिनटै सोलिडारिटी जरुरी छ। राज्य पनि जरुरी छ, बजार पनि जरुरी छ र चाहिँ नि त्यो एक्टिभिस्टहरू पनि अत्यन्तै जरुरी छन्, त्यो झन् जरुरी छ। यो तिनटैमा चाहिँ नि कस्तो चाहिँ कुन चाहिँ समाजमा कमजोर छ होइन, कुन चाहिँ बढी हेजिमोनिक छ, कसले आफ्नो एउटा मात्रै सोल्युसन पुस गरिरहेछ। जस्तै अहिले कोभिडमा पनि देखियो होइन, खालि लकडाउन मात्रै सोल्युसन हो भन्दाखेरि त त्यो त एपिडेमियोलोजिस्टहरू मात्रैको सोल्युसन हो। एभ्री इन्डिभिजुअल इज अ पेसेन्ट एन्ड एभ्री हाउस इज अ स्यानिटाइज हस्पिटल भनेर भन्ने एप्रोच हो, तर त्यसले मात्रै त गर्दैन, खानु पनि पर्यो होइन, अनेक काम पनि गर्नु पर्यो। त्यो कसले गर्ने त, कि भोकै मर्ने कि केले मर्ने भन्ने। त यहाँ हामी के भन्छौँ भने यसमा मल्टिपल हरेक सोलिडारिटीले प्रोफेस गरेको फरक टेक्नोलोजिकल चोइस र फरक सोल्युसन सबैलाई चाहिँ पोलिसी स्पेसमा आउनु पर्यो। यसलाई हामी मेनी 10% सोल्युसन भन्छौँ। एउटै हेजिमोनिक सोल्युसन होइन कि, एउटै हेजिमोनिक सोल्युसन हेर्दाखेरि एकदम निट हुन्छ होइन, तर सानो चेन्ज आयो र बाहिरबाट अर्को अनएक्सपेक्टेड एउटा प्रेसर आयो, जस्तै अहिले कोभिड भनौँ भन्यो भने त्यो स्ट्रक्चरै कोल्याप्स गर्छ कि इट इज टु रिजिड है, इट इज टु रिजिड टु डु। त्यसैले यो इन्डिकेटर बनाउने हामी जुन एक्सर्साइजमा लागेका छौँ त्यो इन्डिकेटरहरूमा चाहिँ यो डिफ्रेन्ट चाहिने एप्रोचेसहरू चाहिँ समाजमा भएका तिनीहरूलाई तिनीहरूको भ्यूबाट चाहिँ वाट इज रिस्क एन्ड हाउ डु दे सी वाट इज बिङ रिजिलियन्ट भन्ने क्याप्चर गर्छ कि गर्दैन भन्ने यो अत्यन्तै सान्दर्भिक जरुरी छ। त्यसैले यो सोल्युसन्सहरूलाई चाहिँ नि इन्डिकेटर्सहरूलाई चाहिँ नाप्ने, क्रिटिकली हेर्ने, हुज रिजिलियन्स, how do they define their resilience at the village level, at the municipal level, at the state level इत्यादि प्लस त्यहाँ भित्र भएकाहरूमा पनि अलिकति सरकारी यन्त्रबाट, अलिकति बजार यन्त्रबाट, अलिकति चाहिँ नि एक्टिभिस्ट संयन्त्रहरूबाट कसरी यो चाहिँ हेर्छन् भन्ने यो हामीले अब अगाडिका दिनहरूमा चाहिँ हाम्रो आफ्नो जुन फिल्ड रिसर्चहरू हुँदै जान्छ यो इस्ट राप्ती बेसिनमा, त्यहाँ हामीले यी चाहिँ हाइपोथेसिसहरू हामी टेस्ट गर्ने अवस्था छौँ है। अब यसमा चाहिँ यी सबै बिचमा चाहिँ कन्स्ट्रक्टिभ एन्गेजमेन्ट कहाँ छ, कन्स्ट्रक्टिभ एन्गेजमेन्टको थलो प्लेटफर्महरू कस्ता छन्, त्यो हो भने साँच्चैको जेन्युइन डेमोक्रेटिक एउटा चाहिँ पोलिसी प्लेटफर्म हुन्छ र त्यहाँ चाहिँ डिफ्रेन्ट भ्युजहरूको चाहिँ नि स्पेस भयो भने रिजिलियन्स बढी हुन्छ कि भन्ने हो है। र रिजिलियन्स डिप्लिट भएको क्या भनेर थाहा पाउनु अगाडि नै चाहिँ नि रिजिलियन्स बिल्ड भएको चाहिँ नि केही नाप्ने उपाय छ कि छैन भन्ने त्यो पत्ता लगाउन हेल्प गर्छ। म यति भनेर म क्लोज गर्छु। त्यो लास्ट स्लाइड चाहिँ नि यसै माथि समरी भनेर राख्छु। थ्याङ्क यू। चिरञ्जीवीजी धन्यवाद दिपक सर र सबैजना प्रस्तुताहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो टाइम करिब हामी 1 घन्टा जति हामीले 57 मिनट जति लिएका छौँ र 57-58 मिनट जति लिएका छौँ र यसपछि हामी क्वेसन आन्सरको उसमा जान्छौँ, क्वेसन आन्सरको स्टेजमा जान्छौँ। र अब केही क्वेसन्सहरू पहिले आइसकेको छ र केही यहाँ जस्तै कि यो विष्णु खरेल सरले सोध्नु भएको छ, यो साइकोलोजिकल रिजिलियन्सको कुरा कभर चाहिँ किन हुन सक्छ कि सक्दैन भनेर भन्नुभएको छ। हुन त हाम्रो च्याट बक्समा रेस्पोन्सहरू हुने काम भएको छ। यो चाहिँ यो
साइकोलोजिकल रिसिलियन्सको पार्ट चाहिँ रिजिलियन्सको पार्ट कभर हुन्छ कि हुँदैन भन्ने एउटा क्वेसन छ भने अर्को क्वेसन हाम्रो नमिन्द्र दाहाल सरले नै सोध्नु भएको छ हाम्रो अध्यक्ष पनि हो नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनको चाहिँ यो खास गरेर यो पोलिसी मेजर्सहरू हाम्रो स्टडी एरियामा के कस्ता छन् र त्यसले चाहिँ त्यो दोज लेफ्ट बिहाइन्डलाई कस्तो इम्प्याक्ट परेको छ भन्ने केही त्यसको इम्प्याक्ट लेभलमा के कुरा हेर्न सकिएको छ अहिलेसम्म भनेर उहाँले क्वेसन गर्नुभएको छ। त्यस्तै राम भण्डारी सरले यो क्यापेसिटी बिल्डिङ अफ द इन्स्टिट्युसनल क्यापेसिटी बिल्डिङ अफ द लोकल गभर्मेन्ट्सको मात्र किन वाइ भन्नु सोध्नु भएको छ। यति 3टा क्वेसनको अहिले तत्कालै चाहिँ यसमा कसले यसमा चाहिँ डाक्टर मीना अधिकारी र यसमा विष्णु दीपक सर जोड्नु होला। म रेस्पोन्स गरौँ हैन? हुन्छ हुन्छ गरौँ। अब यसमा यस्तो छ के 1 नम्बर क्वेसन मैले खरेल सरलाई लेखिसकेको छु। Psychological aspect is very critical and very important to be considered in disaster resilience study. I agree on that particular question, right? But still, our psychological human behavior studies अरू डेटासँग चाहिँ इन्टिग्रेट गरेर रिजिलियन्स फ्रेमवर्क बनाउन चाहिँ अहिलेसम्म चाहिँ त्यो लेभलमा गइसकेको छैन। तर सोशल पर्सेप्सनल बेस्ड डेटाहरू चाहिँ अब पर्टिकुलरली अस्ट्रेलिया न्युजिल्यान्डमा चाहिँ अलिकति इन्टिग्रेट गर्न थालेको छ। तर अब साइको सोशल एस्पेक्ट चाहिँ के हो भनेर एउटा सानो छुट्टै म्याट्रिक्स चाहिँ त्यो रिजिलियन्ससँग चाहिँ एट्याच गरेर मेबी वी क्यान थाहा छैन अब हाम्रो यहाँ कति हामीले काम गर्न सक्छौँ। त्यो चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट हो। मेबी वी क्यान स्टार्ट थिङ्किङ इन द्याट लाइन। अनि उहाँलाई चाहिँ के भन्छु भने त्यो क्वेसन रेज गर्नुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को क्वेसन भन्नु छ सर, म एउटा सोधेँ भने सजिलो हुन्छ। पोलिसी मेजर्सको खास गरी स्टडी एरियामा के छ यो रिजिलियन्सको लागि र दोज लेफ्ट बिहाइन्डको स्पेसल प्रोटेक्सनको लागि के काम भएको छ केही त्यो लेभलमा हामी यसमा चाहिँ पोलिसी रिभ्यूको पार्ट म यसमा चाहिँ यसो हो कि पोलिसी रिभ्यूमा चाहिँ यो रिजिलियन्स हाम्रो पोलिसीहरू कतिको रिजिलियन्ट छ र लोकल लेभलमा चाहिँ रिजिलियन्स कस्तो छ कम्युनिटीको भनेर चाहिँ एसेस गर्ने चाहिँ हाम्रो अब सेकेन्ड पार्ट हो। हामीले त कम्युनिटी रिजिलियन्स एसेस गरेर हाम्रो चाहिँ हाउस होल्ड लेभलमा या भलरेबल पपुलेसनको स्टाटस यो छ रिजिलियन्स यस्तो छ भन्ने चाहिँ हामी सेकेन्ड टर्ममा अब काम गर्दैछौँ। वान्स वी डु द सर्वे विल ह्याभ क्लियर रिजल्ट हैन। तर अब हाम्रो के अरे डिफ्रेन्ट सेक्सन्स एउटा चाहिँ मेरो फिल्ड भिजिटको बारेमा के अरे अब्जर्भेसनको आधारमा पर्सेप्सनको आधारमा भन्ने हो भने यहाँ काठमाडौँमा जस्तै त्यहाँ पनि डिफ्रेन्ट लेयर्स अफ पपुलेसन छ हैन। त्यसरी राम्रो आर्थिक सामाजिक भौतिक अवस्था भएको पनि छन्। अब एकदमै उसमा स्लम्समा बस्ने पपुलेसन पनि छ अनि डिफ्रेन्टली एबल्स पपुलेसन पनि छ। सो डेफिनेटली तिनीहरूको चाहिँ के अरे रिजिलियन्स चाहिँ डिफ्रेन्ट हुन्छ भन्ने चाहिँ एज्युम गर्न सक्छु। तर त्यो एजम्सनले नै अहिले भोलि सर्भेबाट आउने फाइन्डिङलाई चाहिँ प्रिडोमिनेट गर्ने हिसाबले चाहिँ म सोच्न चाहन्न। त्यही भएर अहिले म त्यसमा केही पनि भन्न चाहन्न। वन्स वी गेट द सर्वे रिजल्ट्स विल सी द्याट सरले पनि हेर्नुहुनेछ। अब पोलिसीको पर्टिकुलर रिभ्यूको टास्क चाहिँ अब हाम्रो इसीले लिड गरिराख्नु भएको छ। मेबी ही क्यान से समथिङ अन द्याट बिकज द्याट्स नट माई पार्ट एट द मोमेन्ट है। त्यही भएर म चाहिँ त्यो पोलिसीले चाहिँ कसरी रिफ्लेक्ट गर्छ के गर्छ भनेर अब यो पर्टिकुलरली हाम्रो चाहिँ ग्लोबल रिभ्यू खालि यसमा चाहिँ कस्तो मेजरमेन्ट फ्रेमवर्क्सहरू छ हाउ दे हेभ मेजर्ड रिजिलियन्स भनेर भन्दा एउटा गभर्नेन्स र इन्स्टिट्युसनल पार्टमा चाहिँ पोलिसी पनि कस्तो भयो भने चाहिँ पोलिसी चाहिँ इन्टिग्रेट डिजास्टर प्लानिङ इन्टिग्रेट भएको डिजास्टर्सलाई चाहिँ फोकस गरेको त्यो अनि लिडरसिपको क्वालिटी लिडरसिपले चाहिँ त्यसलाई कन्सिडर गरेको त्यस्तो चाहिँ क्राइटेरिया भयो भने ओन्ली देन इट कुड बी रिजिलियन्ट भन्ने इन्डिकेटर्सहरू चाहिँ पाइयो। तर अब एक्चुअल हामीले मेजरमेन्ट गर्नु चाहिँ स्टिल बाँकी छ। त्यसमा त्यति भन्छु। अनि अर्को क्वेसन भन्नु छ। ओके यो वाइ लोकल गभर्मेन्ट इन्स्टिट्युसनल क्यापेसिटी बिल्डिङ ओन्ली भन्ने जुन छ त्यो विषयमा यो यसो हो हाम्रो टार्गेट चाहिँ एक्सटेन्डेड इस्ट राप्ती रिजन हामीले एउटा सानो क्षेत्रमा सेन्ट्रल नेपालको पनि एक्सटेन्डेड चितवन र मकवानपुरमा काम गर्छौँ र हाम्रो यो प्रोजेक्टको चाहिँ अब्जेक्टिभै के भने लोकल गभर्मेन्टको क्यापासिटी बिल्डिङ गर्ने चाहिँ छ पर्टिकुलरली। र अर्को चाहिँ के भने अब यो रिजिलियन्सको चाहिँ नेपालको अहिले यो रिभ्यू गरिरहँदाको क्षणमा मैले के भन्न चाहन्छु भने नेपालमा रिजिलियन्स फ्रेमवर्क सेन्डाई फ्रेमवर्क पनि एप्लाई गर्ने भनेर गभर्मेन्टले कमिटमेन्ट अलरेडी ग्लोबल कमिटमेन्ट छ। देयर इज सेन्डाई फ्रेमवर्क अलरेडी इन एक्जिस्टेन्स। देयर आर अदर फ्रेमवर्क्स इन सिटी रिजिलियन्स फ्रेमवर्क इन एक्जिस्टेन्स। देयर आर युएसआइडी को फ्रेमवर्क एभ्रिथिङ एक्जिस्ट देयर। देयर आर लाइक डिफिट्स फ्रेमवर्क हैन।
सो मेनी फ्रेमवर्क्स बट हाम्रो तर ग्रासरुटमा चाहिँ वाट इज रिजिलियन्स हामीलाई चाहिँ रिजिलियन्सको चाहिँ के रिजिलियन्स भनेको के हो भनेर चाहिँ वी डु नट नो अनि त्यसले यो एउटा बेसिक के अरे म चाहिँ यसमा काम गरिराख्ने यसको विद्यार्थी हुँदा मैले त सोचेछु भने लोकल गभर्मेन्टको स्तरमा चाहिँ वाट इज देयर होइन त्यो भएको हुँदा चाहिँ त्यो लेभलमा चाहिँ पहिला फङ्सनलिटी आउनको लागि र बटम अपबाट काम हुनको लागि रिजिलियन्स थिङ्किङ चाहिँ बटममा चाहिँ बिल्डअप नगरिकन नेपालमा रिजिलियन्स कन्सेप्टमा चाहिँ अगाडि बढ्न सक्दैन मैले देखेको है क्लियरली भन्दा त्यही भएर चाहिँ लोकल गभर्मेन्टलाई फोकस गरेर उहाँहरूको क्यापासिटी स्ट्रेन्थन गर्ने लोकल लेभलमा चाहिँ हामीले अब एउटा फिलोसोफिकल थिङ्किङको लेभलमा पनि सोच्नुपर्छ लोकल लेभलमा काम गर्दै हामी इस्टर्न भ्यालुले चाहिँ रिजिलियन्स भनेको के हो त इस्टर्न भ्यालु चाहिँ के हो रिजिलियन्सको होइन we need to dig out that only then if we build up on that then we can say okay resilience भनेको हाम्रो लागि चाहिँ यो हो हामीले अहिलेसम्म त्यो भन्न सकेका छैन हाम्रो नेपालमा मात्रै हैन जति पनि एसियन कन्ट्रीहरुमा चाहिँ यो प्रब्लम छ डेभलपिङ कन्ट्रीमा चाहिँ यो प्रब्लम छ किनभने हामीले चाहिँ अन्तबाट आएको मोडल एप्लाई गर्दा if money comes we apply that model otherwise we don't so we do not bother about that model once the money is over अरु केही छ त्यस्तै डाक्टर मन्दिरा सिंह श्रेष्ठले भन्नुभएको छ कि कम्युनिकेसन फर इन्हान्सिङ रिजिलियन्सको चाहिँ कम्युनिकेसनको पार्ट कहाँनिर छ कि कसरी कहाँ आउँछ भनेर कम्युनिकेसन चाहिँ पर्टिकुलरली सोशल रिजिलियन्समा इनबिल्ट हुन्छ हैन मान्छेले चाहिँ कसरी चाहिँ समुदायलाई चाहिँ जस्तो भनौँ न नम्बर अफ एक्सेस एउटा चाहिँ के भने क्वान्टिटेटिभ मेजर गर्यो भने अब नम्बर अफ टेलिफोन्स भएको नम्बर अफ अर्ली वार्निङ सिस्टम भएको के अरे इन्टरनेट्स भएको होइन यो सुविधाहरू कस्तो छ अर्को चाहिँ मान्छेले त्यो फेसिलिटी चाहिँ युज गर्न कतिको पाएको छ इक्वालिटी त्यो सिस्टम युज गर्नको लागि चाहिँ एक्सेसिबिलिटी के छ त्यस्तो त्यस्तो चिजहरू चाहिँ हुन्छ त्यहाँभित्र त्यो चाहिँ सोसल सिस्टमभित्र सोसल या कम्युनिटी क्यापिटल भन्नेभित्र चाहिँ इनबिल्ट हुन्छ त्यो पर्टिकुलर एउटा डाइमेन्सन छ त्यो डाइमेन्सनलाई नै विभिन्न डाइमेन्सनमा बाँडेको हुन्छ अनि त्यो डाइमेन्सनभित्र चाहिँ त्यो कम्युनिकेसन त्यो आउँछ त्यहाँभित्र ओके अर्को छ त्यस्तै मनिषा सुवेदीजीले सोध्नु भएको छ कि अब यो दोज लेफ्ट बिहाइन्ड मोस्ट खास गरेर उहाँहरू चाहिँ यो मोस्ट भलरेबल पिपुल हुन् भने पुवर वुमन होइन चिल्ड्रेन पिपल विथ डिसेबिलिटी सिङ्गल वुमनहरूको कुरा गर्छौँ जस्तै फर इक्जाम्पल त्यो कुरा गर्दा दोज लेफ्ट बिहाइन्डमा कुरा गर्दाखेरि र त्यसमा खास गरेर सिङ्गल वुमनहरूको कुरा गर्दाखेरि कम्युनिटीमा त्यो इक्वल्ली अरू जस्तै त्यो अल हजार्समा उनीहरू भलरेबल नहुन सक्छन् त्यस कारणले यो इज अल्सो इम्पोर्टेन्ट टु कन्सिडर इन्टरसेक्सनालिटी विदिन दि भलरेबल ग्रुप्स भनेर उहाँले भन्नुभएको छ यसमा के भनाइ छ राखिदिनु होला त्यस्तै अर्को डाक्टर मनोहर यसको भनौँला सर एउटा यही क्वेसनको भनौँ म चाहिँ उहाँसँग एकदम कम्प्लिटली एग्री गर्छु यसमा होइन त्यो इन्टरसेक्सनालिटी चाहिँ इन्टिग्रेट गर्नुपर्छ रिजिलियन्समा चाहिँ इन्टरसेक्सनल थियोरिटिकली इन्टरसेक्सनल कुराहरू चाहिँ इन्टिग्रेट गर्न चाहिँ स्टिल देयर इज लट अफ रुम अनि लट अफ वर्क हेज टु बी डन अन द्याट होइन डिफ्रेन्ट फ्रेमवर्क्समा तर टु सम एक्सटेन्ट जेन्डर इन्कम इनइक्वालिटी अनि चाहिँ स्पेसली नम्बर अफ वुमेन एम्प्लोइड अब डिफ्रेन्ट क्याटेगोरिज अफ वुमेन भनेर स्लाइटली त्यो चाहिँ आउन थालेको छ अब I don't know how much we can build in our research so if we could do something on that would be a new contribution from our side on gender aspect on social inclusion aspect होइन maybe Dr. Sanju can respond more यसमा चाहिँ अझै के किनभने उहाँ चाहिँ यसको मेन फोकल पर्सन पनि हो डाक्टर सञ्जु कोइराला प्लिज अलिकति अरू दुईटा क्वेसन पनि छ त्यो पनि लिएर म डाक्टर सञ्जु कोइरालालाई अनुरोध गर्छु जस्तै अर्को हुनुहुन्छ मनिषाजीको चाहिँ कुरा आयो त्यस्तै डाक्टर मनोहरा खड्काज्यूले चाहिँ भन्नुभएको छ कि यो चाहिँ इक्विटी र इन्क्लुजनको डाइमेन्सन चाहिँ यसमा मिसिङ जस्तो देखिन्छ जबकि यो प्रोजेक्टको चाहिँ फोकस भनेकै दोज लेफ्ट बिहाइन्ड हो त्यस कारणले अब यो किन कसरी हाउ दोज लेफ्ट बिहाइन्ड आर भिजुअलाइज इन द होल फ्रेमवर्क र एनालाइसिस एन्ड अन्डरस्ट्यान्डिङ भन्नुहुन्छ त्यस्तै अर्को त्यसमा चाहिँ यो जेन्डर लेन्स चाहिँ कम्प्लिटली मिसिङ भयो कि भन्ने उहाँको क्वेसन छ यो चाहिँ पनि हेरिदिनु होला के छ डाक्टर सञ्जुले रेस्पोन्ड गर्नुहुन्छ कि त्यसमा अर्को एउटा सानो क्वेसन पनि आएको छ यसमा अर्को क्वेसन चाहिँ रामप्रसाद भण्डारी सरको अघि पहिले पनि गर्नुभएको थियो उहाँले चाहिँ यो लिङ्केज भर्टिकालिटी र अदरवाइज रिजिलियन्स
assessment framework have the chance to be incomplete भनेर उहाँले भर्टिकालिटिजको लिङ्केज को कुरा गर्नुभएको छ भर्टिकालिटी लिङ्केजेस भनौँ न त्यसको कुरा गर्नुभएको छ सर त्यसमा चाहिँ यस्तो हो त्यो स्टिल ए पार्ट अफ द रिसर्च होइन भर्टिकल स्केल भनेको चाहिँ त्यो मल्टिपल लेयर्सको डिस्कसन गरेको थियो हाउस होल्ड कम्युनिटी त्यसलाई चाहिँ रिजिलियन्समा चाहिँ हामीले अहिले भनौँ न के रिसर्चरहरू त्यसमा काम गर्ने जस्तो प्रोफेसर प्याटर्न र फ्र्याङ्किनबर्ग लगायत चाहिँ केही त्यसका अब म लगायत हामी अनुयायीहरूले चाहिँ हामीले त भर्टिकल स्केल इज इम्पोर्टेन्ट भनेर त्यसमा चाहिँ वर्कआउट भइरहेको छ त्यो 20 वर्ष रामप्रसाद भण्डारी सर अलिकति बोल्न खोज्नु भएको छ उहाँलाई म अन हुन्छ सर भनौँ न उहाँ ओके रामप्रसाद भण्डारी सर प्लिज ब्रिफमा यहाँको कुरा राखिदिनु होला नमस्कार धन्यवाद धेरै कम्प्रिहेन्सिभ छ सबैजनाको प्रेजेन्टेसन कङ्ग्रेचुलेसन्स त्यसको लागि मैले अघिदेखि त्यो च्याट बक्समा पनि राखिरहेको अहिले केही पार्सियल्ली रेस्पोन्स पनि पाएँ र मेरो अझै पनि के भन्दाखेरि हजुरहरूले एउटा सानो कम्युनिटी लेभलमा फोकस गर्नुभएछ रहेछ द्याट्स फाइन होइन र त्यसलाई लिङ्केजेसहरू र त्यो इन्स्टिट्युसनको सस्टेनेबिलिटी तिनीहरूको इन्ट्याक्टनेस हेरेनौँ भने नहोला जस्तो जस्तै विदिन द लोकल गभर्मेन्ट होइन त्यहाँ फोकल युनिट छ कि फोकल पर्सन छ कि ओके सरको आवाज आएन ओके सरको मिसिङ भयो अब अलिकति अरू क्वेसन अरू डाक्टर मनोहरा खड्का बोल्न चाहनुहुन्छ अहिलेको कुरा यहाँको क्वेसन आयो कि आएन म अनम्युट गर्दैछु उहाँलाई यस म्याडम वेलकम अघि त्यो इन्टरसेक्सनालिटीको कुरा ओके ओके मैले मनोहरा म्याडमलाई अलिकति टाइम दिउँ अनि त्यसपछि हुन्छ सर है त्यही तपाईँकै कुरासँग जोडिएको छ मनोहरा म्याडमको टाइम लिएर के अरे क्वेसन लिएर तपाईँकोमा चाहिँ हामी आउँला डाक्टर मनोहरा खड्का How do I go? Just a minute. Can you hear me? Yes, madam. Go ahead. Yeah, I know. Thank you so much for organizing this very interesting research work, which is really great. It seems that it has incorporated much social biophysical lenses into this framework, which is also appreciated. I did not see that much focus on one of the element of this social equity and inclusion and also gender, which are also key element in the institution part of all level, household level and community level and institutional state, non-state character, as Deepak sir said. I know त्यसमा चाहिँ अब हामीले कस्तो इन्डिकेटर धेरै इन्डिकेटर छन् धेरै राख्न सकिँदैन तर पनि एउटा दुईटा मिनिमम इन्डिकेटर राख्यो भने त्यो जुन चाहिँ विष्णुजीले भन्नुभएको छ इन्डेक्स म्यापिङको कुरा इन्डेक्स आउँछ हैन त्यो इन्डेक्समा I'm not a quantitative person, I'm more on qualitative. I wondered how which kind of indicator we are trying to incorporate in the index also हैन एउटा त्यो अनि अर्को चाहिँ होल उसमै नै हाम्रो पर्सपेक्टिभमा पनि अलिकति ट्रान्सडिसिप्लिनरी हुनुपर्छ कि मोर अन फ्रम सोशल इक्विटी पोइन्ट अफ भ्यूले मात्रै भन्नु खोजे हो not necessary to reply now, but we can also discuss later on. I've not also gone through the whole project. Yes, madam, I agree completely with Dr. Monora. अब त्यो कुरा चाहिँ हामीले we need to take into account and we'll definitely consider that to revise that framework. That was an example today. त्यो चाहिँ completely revision भएर त्यसको final indicators यो भन्ने भइसकेको छैन. We are still working. So maybe when we start working, reworking on that again, we can get your feedback as well to consider these issues. Okay, thank you, Monora madam and Meena madam also. र यसमा डाक्टर सञ्जु कोइरालाको उहाँको चाहिँ अलिकति त्यो पार्ट आएको छ त्यस कारणले अलिकति यसमा थोरै आफ्नो विचार राखिदिनु होला आएको क्वेसनको पार्ट अलिकति छ अघि एकजना हाम्रो पार्टिसिपेन्टले इन्टरसेक्सनालिटी एप्रोचको कुरा उठाउनु भएको थियो हैन
हामीले चाहिँ यो रेजिलियन्स मेजरमेन्ट गर्नको लागि जब हामी सर्वे गर्छौँ होइन, हामीले इन्टरसेक्सनल एस्पेक्ट कभर गर्नको लागि हामीले चाहिँ जेन्डर डिसएग्रिगेटेड डेटाहरू लिन्छौँ होइन। त्यो चाहिँ वान अफ द वे अफ अचिभिङ इन्टरसेक्सनालिटी एस्पेक्ट पनि हो। अनि त्यो बाहेक हामीले चाहिँ क्वालिटेटिभ डेटाहरू पनि कलेक्ट गरिराखेका छौँ। हामीले चाहिँ इन्डिभिजुअल इन्टरभ्युजहरू वुमेनसित, अनि त्यसपछि लेफ्ट बिहाइन्डसित, अनि त्यसपछि चाहिँ अरू मार्जिनल ग्रुपहरूसित, एल्डरली वुमेन अनि अरू मार्जिनल ग्रुपहरूसित पनि हामीले पहिला पनि गरेका थियौँ र पछि पनि हामी अब हाम्रो फिल्डको क्रममा गर्दै जान्छौँ र हामीले त्यहाँबाट पनि धेरै डेटाहरू, उहाँहरूको भ्यूहरू चाहिँ हामीले लिने प्रयास गर्छौँ। धन्यवाद सञ्जुजी। अब यसपछि म डाक्टर एकछिन है, डाक्टर मन्दिरा श्रेष्ठलाई, उहाँलाई म उहाँको खोल्दैछु, उहाँलाई चाहिँ बोल्नको लागि अनुरोध गर्छु। त्यसपछि रचना उपाध्यायजीलाई पनि अनुरोध गर्छु, उहाँको क्वेसन आफै राखिदिनु होला। नेपालीमा गर्दा पनि हुन्छ, हाम्रो नेपाली अडियन्सहरू पनि छन्। त्यस कारणले अहिले हामी फेसबुकबाट लाइभ पनि गरिरहेका छौँ, त्यसका पछि फेरि यसलाई पोस्ट पनि गर्छौँ। त्यस कारणले ल्याङ्ग्वेजको लागि चाहिँ नेपाली इङ्ग्लिस जुन कम्फर्टेबल लाग्छ त्यही युज गर्नु होला। मन्दिरा सिंह श्रेष्ठ म्याडम। हजुर, धेरै धन्यवाद डाक्टर चिरञ्जीवीजी। यो चाहिँ इभेन्ट अर्गनाइज गरेकोमा चाहिँ मलाई खुसी लागेको छ। रेजिलियन्स इज भेरी इम्पोर्टेन्ट, पर्टिकुलरली अब अहिलेको कन्टेक्स्टमा जब हामी चाहिँ कोभिड-19 साथसाथै चाहिँ अब वाटर इन्ड्युस डिजास्टर्स अहिले हामीले देख्दै गर्दैछौँ, सँगै आइरहेको छ। अब यो जुन फ्रेमवर्क छ, यो फ्रेमवर्क कुड बी इभन फर्दर वाइडन्ड। यहाँहरूले भन्नुभएको जस्तै अब यो मल्टी ह्याजर्डको रूपमा अहिले जो कोभिड-19 साथसाथै अब डिफ्रेन्ट टाइप्स अफ मल्टी ह्याजर्ड्स, फ्लड्स हुनसक्छ, ड्राउट हुनसक्छ, त्यसमा चाहिँ कसरी एप्लिकेबल हुन सक्छ त्यो चाहिँ राम्रोसँग निस्क्यो भने चाहिँ राम्रो, अझ यो चाहिँ स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई। र मैले चाहिँ यो कम्युनिकेसनको चाहिँ एक पाटो चाहिँ मैले मिसिङ जस्तो लागेको देखियो, त्यस कारण मैले चाहिँ त्यो उठाएको थिएँ। अर्को कुरा चाहिँ अब आई थट दैट क्यापेसिटी बिल्डिङ यहाँहरूले भन्नुभएको एसेन्शियल पर्टिकुलरली फर रेजिलियन्स, त्यो चाहिँ फ्रेमवर्कको अन्तर्गत चाहिँ कसरी आएको छ, कसरी चाहिँ अब एन्हान्समेन्ट अफ क्यापेसिटी, जुन 5 डिफ्रेन्ट एलिमेन्ट्स अफ द फ्रेमवर्क यहाँहरूले बताउनु भयो, सोसियल हुनुभयो या अरू डिफ्रेन्ट एलिमेन्ट्सहरू, त्यसमा चाहिँ क्यापेसिटी एस्पेक्ट्स कसरी मेजर गर्ने र कसरी अगाडि लैजाने त्यो पनि अझ भएको भए चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्थ्यो। र हाम्रो मनोराजीले, डाक्टर मनोराजीले भन्नुभयो जस्तै यो अब जब हामीले चाहिँ रेजिलियन्सको कुरा गर्छौँ या यो डिजास्टर्सकै कुरा गर्ने हो भने चाहिँ देयर इज डिफरेन्शियल एस्पेक्ट्स अफ vulnerability or impacts of disasters to women, particularly children also and elderlies. और उहाँहरूको लागि चाहिँ अब यो पर्टिकुलर फ्रेमवर्कले चाहिँ त्यो कसरी चाहिँ इन्कर्पोरेट गरेको छ त्यो पनि भयो भने चाहिँ अझ यो फ्रेमवर्क जस्तो लाग्छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू म्याडम। म अर्को चाहिँ डाक्टर निरा श्रेष्ठ प्रधानज्यूलाई पनि म अनुरोध गर्छु। रचनाजी पहिले क्विकली रचनाजीको लिउँ, अनि त्यसपछि डाक्टर निरा श्रेष्ठ प्रधानज्यूको लिएर अनि हामी पछि चाहिँ एकैपटक रेस्पोन्स स्पिकर्सहरूले आफ्नो टाइम के अरे आफ्नो त्यो क्वेसन्सहरू टिपिदिनु म अनुरोध गर्छु। Thank you for the invitation, Chiranjeevi sir. मेरो चाहिँ सानो क्वेसन के थियो, it's quite close to the person who's raised the previous question. अघि एकजना प्रेजेन्टरले राइटली के भन्नुभयो भने the Western framework that we have been following so far can be so much limiting in portraying our realities and our sources of resilience, होइन? So त्यही कन्टेक्स्टमा if you look into like when you are talking about vulnerable people or vulnerabilities or vulnerable marginalities, then how do you plan to bring in their agency, their capabilities in your framework so that you do not put them back into a vulnerability trap? हुन्छ नि, उहाँहरूको क्यापेबिलिटिज रेकग्नाइज त्यो इन्डिकेटरले कसरी रेकग्नाइज गर्छ? I'm not sure, I missed half of the presentation, so I'm not sure who I should be directing this question towards. That is just my question. Thank you. चिरञ्जीव सर म्युट छ हजुरको। अब यसपछि निरा श्रेष्ठ प्रधानज्यूलाई, डाक्टर निरा श्रेष्ठ प्रधानज्यू।
ओके आफै अनम्युट गर्नुस् प्लिज यहाँ अलिकति ओके हेलो हजुर थ्याङ्क यू फर दिस भेरी इन्फर्मेटिभ सेसन मैले दुईटा जिज्ञासा राखेको थिएँ एउटा डाक्टर पाण्डेलाई जुन फ्रेमवर्क देखाउनु भयो त्यसमा चाहिँ एउटा 5th इन्डिकेटर एउटा इन्भाइरोमेन्टल र फिजिकल रेजिलियन्सको पनि राखे कसो होला किनभनेदेखि जब हामीले वाटर इन्ड्युस डिजास्टरको कुरा गर्छौँ तब फिजिकल कन्डिसन्स लाइक जियोलोजिकल कन्डिसन्स एक्सेसिबिलिटीले पनि धेरै इम्प्याक्ट पारेको हुन्छ त्यो एउटा मेरो जिज्ञासा थियो र अर्को डाक्टर मीनाको प्रेजेन्टेसनमा चाहिँ यो उहाँले भन्नुभयो कम्युनिटी बेस्ड अप्रोच हेर्नु एकदमै जरुरी छ द्याट इज गुड तर मेरो विचारमा कस्तो लाग्छ भने while we are looking at community based approach it is also very much important to look at the policy aspect policy and the institutional aspects त्यसैले यो चाहिँ top down र bottom up approach को जहाँ interface हुन्छ that's where we should look at adaptation and the resilience capacity and then only it will be complete then it will be like complementing each other जस्तो लाग्छ भने दुईटा सानो जिज्ञासा राख्छु थ्यांक यू दर्शकको म्युट छ कि जस्तो लाग्छ यस धन्यवाद मेरो चाहिँ यसपछि हामी केही क्वेसन छन् भने हामी 2-3 वटा क्वेसन अझै लिन सक्छौं र हात उठाइदिनु होला त्यस्तो छ कसैको भने रेज गरिदिनु होला अदरवाइज अहिले हामी चाहिँ यो आन्सर्समा जान्छौं र म स्पिकर्सहरुलाई आफूले चाहिँ ब्रिफमा अहिले उठेका क्वेसन्सहरुको आन्सरको लागि म अनुरोध गर्छु रेस्पोन्ड गर्नको लागि खास गरी यो एउटा कुरा चाहिँ दुई पटक 3 पटक आएको छ पोलिसी एन्ड इन्स्टिट्युसनल एस्पेक्ट्स खास गरेर अहिलेको के कस्तो छ भन्ने विषयमा अलिकति यो रेजिलियन्सको पार्टमा यो चाहिँ म अलिकति इन्भल्भ चाहिँ नभएको तर हामीले चाहिँ त्यो कम्पोनेन्ट चाहिँ मैले हेरिरहेको हुनाले म चाहिँ यो अहिलेको यो फ्रेमवर्क भित्र म यो स्टडी भित्र म यसको रिसर्च भित्र नपरेको हुनाले मैले हामी चाहिँ गर्दै आएको चाहिँ पछि यहाँहरुसँग शेयर गर्ने छौं र इन्स्टिट्युसन र यो चाहिँ पोलिसी एस्पेक्ट के छ भनेर हामीले अहिले अध्ययन गर्दै छौं यो अनगोइङ छ अलिकति एउटा स्टेजमा पुगिसकेपछि फेरि यसरी नै हामी शेयरिङ गर्ने छौं र यहाँहरुलाई त्यसमा हामी इन्भाइट गर्ने छौं र यहाँहरुको विचार र फेरि त्यसलाई गरेर परिमार्जन गर्ने छौं त्यसलाई रिभाइज गर्ने छौं भन्दै म अहिले स्पिकर्सहरुलाई अरु विषयमा पोलिसी एन्ड इन्स्टिट्युसन एस्पेक्ट भन्दा बाहिरको त्यसलाई पनि त्यहाँनिर यो फ्रेमवर्क भित्र छुटेको छ भने त्यसलाई पनि हामी कसरी एडजस्ट गर्न सक्छौं त्यो पनि कन्सिडर गरौँ भन्ने अनुरोध गर्दै म चाहिँ डाक्टर मीना अधिकारी पहिले यहाँहरुले सोध्नु भएको प्रश्नहरु निकै गहन छन् म त्यसको लागि यहाँहरुलाई धन्यवाद दिन चाहन्छु अनि अब एउटा यो चाहिँ के रे फ्रेमवर्कमा फिजिकल रेजिलियन्स चाहिँ इन्टिग्रेट गर्ने भन्ने क्वेशन थियो हैन अब त्यो क्वेशन चाहिँ हामीले त्यो फ्रेमवर्क प्रस्तुत गरेको छ उदाहरण मात्रै हो व्हाट वी आर डुइङ भनेर त्यो द्याट्स ए गुड ड्राफ्ट हैन हामीले त्यसलाई चाहिँ वर्कआउट गर्नुपर्ने छ र हाम्रो चाहिँ जुन इन्टरसेक्सनलिटीको इस्यु छ अनि त्यसपछि विभिन्न कम्पोनेन्ट्सहरु चाहिँ जो भयो कि भएन भनेर त्यो बनाएको ड्राफ्टलाई पनि फेरि हामीले चाहिँ टेस्टिङ रिटेस्टिङ गरेर ओके दिस कुड बी द फाइनल ड्राफ्ट फर द टाइम बिङ भनेर भन्छौं र त्यो रिसर्चबाट आएको एउटा त्यो पर्टिकुलर ड्राफ्ट या त्यो आउटकम एउटा पर्टिकुलर टाइममा मेजर गरेको एउटा बेसलाइन त्यो पनि फाइनल हुँदैन रिसर्चमा चाहिँ फेरि त्यो मोडल या त्यो मेट्रिक्स चाहिँ मल्टिपल टाइम्स टेस्टिङ एन्ड रिटेस्टिङ हुनुपर्छ त्यसको प्रोसेस चाहिँ त्यस्तो हुन्छ यहाँहरुलाई म अलि त्यो प्रोसेस जानकारी गराए भने मेबी दैट विल हेल्प टु अन्डरस्ट्यान्ड यु व्हाट वी आर डुइङ भन्ने बुझाइ मेरो बुझाइ त्यो हो त्यो भएर भनिरहेछु र यो फिजिकल रेजिलियन्स चाहिँ वी क्यान इन्टिग्रेट द्याट्स वान अफ द इम्पोर्टेन्ट एस्पेक्ट टु इन्टिग्रेट हैन त्यस्तै गरी अब यो कम्युनिटी बेस्ड एप्रोच चाहिँ इम्पोर्टेन्ट छ अब पोलिसी र इन्स्टिट्युसनल दुईटाको इन्टरफेसमा हेर्न सक्यौं पनि हो तर अब के रे हायर लेभलको भन्दा लोअर हाम्रो चाहिँ एउटा त यो प्रोजेक्टको उनै म्यान्डेट नै लोअर लेभलमा काम गर्ने छ त्यही भएर वी आर फोकसिङ अन दैट वी आर लाइक हाम्रो कामको हिसाबले हैन र अर्को चाहिँ अब के रे लोकल लेभलमा चाहिँ एक्चुअली रेजिलियन्स के हो हैन डिजास्टरलाई भोग्ने जो कम्युनिटी या हो उहाँहरुको लागि रेजिलियन्स के हो भनेर त्यहाँबाट आयो भोइस भने चाहिँ मेबी दैट कुड रिप्रेजेन्ट द रियल ग्राउन्ड रियालिटी एन्ड वी क्यान एन्ड मेबी साइमल्टेनियसली वर्क अन द पोलिसी फ्रन्ट एज वेल भन्छु यसमा चाहिँ हैन म चाहिँ त्यति नै भन्छु अरु अब जेन्डरको स्पेसिफिक क्वेशन्सहरुमा मेबी सञ्जु जी क्यान रेस्पोन्ड पाण्डे सर चाहिँ अहिले आउनु भएको छ ओके सञ्जु पेराला
अघि मैले अलिअलि त भनिहालेँ होइन, जेन्डर रिलेटेड कुराहरू होइन, हामीले कसरी प्लान गरिरहेछौँ भनेर। अनि अघि एकजना हाम्रो पार्टिसिपेन्टले चाहिँ तपाईँहरूले चाहिँ जस्तो इन्टरनेसनल फ्रेमवर्कहरू एडप्ट गर्दाखेरि चाहिँ फेरि पनि त्यो एउटा ट्र्यापमा, भल्नरेबिलिटी ट्र्यापमा त्यो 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 बाहिर निकाल्न सक्नुहुन्न कि ट्र्यापमा पर्नुहुन्छ कि, त्यसको लागि कसरी सोच्नु भएको छ भनेर क्वेसन रेज गर्नुभएको थियो होइन। त्यो मलाई एकदमै ठिक लाग्यो होइन, त्यो एकदम कुरा हो। किनकि हामीले पनि फेरि त्यही अप्रोचहरू अडप्ट गर्दैछौँ। तर हामीले चाहिँ के चाहिँ गरिरहेछौँ भने हामीले यो फ्रेमवर्क डेभलप गर्नुभन्दा अगाडि पनि हामी क्वालिटेटिभ फिल्ड भिजिटमा हामी गइरहेका छौँ। अनि त्यसपछि हामीले चाहिँ उहाँहरूसित चाहिँ त्यहाँ फिल्डमा चाहिँ डिफ्रेन्ट स्टेक होल्डरसित, वुमेन, चिल्ड्रेन, एल्डरली ग्रुप अनि माइग्रेन्ट ग्रुपहरूसित कुरा पनि गरिरहेका छौँ साइमल्टेनियसली। अनि त्यहाँबाट पनि हामीले डेटा जुन लिएर आएका छौँ त्यसले चाहिँ हामीले क्वालिटेटिभ केस स्टडीहरू अनि त्यसपछि चाहिँ क्वालिटेटिभ एनालाइसिस पनि अहिले हामी गरि नै रहेका छौँ साइमल्टेनियसली होइन। अनि हामीले त्यहाँबाट पनि हामीले उहाँहरूको कुराहरू पनि लिएर आएर चाहिँ हामीले त्यसलाई मोर पार्टिसिपेटरी त्यसरी हुन्छ कि भनेर हामीले त्यो इन्क्लुड गर्न खोजिरहेका छौँ, त्यसरी अपडेट गर्न खोजिरहेका छौँ। अहिलेको यो हाम्रो फ्रेमवर्क जुन हामीले प्रेजेन्ट गर्यौँ त्यो चाहिँ अब हाम्रो एक लेभलको एकदम थ्योरिटिकल हामीले जुन अगाडि हामीले रिभ्यू गऱ्यौँ 60वटा भनेर भनेको थियौँ, त्योमा बेस्ड भएर डेभलप गरेको फ्रेमवर्क हामीले प्रेजेन्ट गऱ्यौँ। तर हामीले आफ्नो जुन स्टडी हाम्रो क्वालिटेटिभ स्टडी भइरहेको छ त्यसको पनि हामीले त्यहाँबाट आएको कुराहरू पनि त्यसमा हामी मिसाउँछौँ। अनि त्यो मिसाउँदाखेरि अझ मोर जेन्डर सेन्सिटिभ, अझ मोर सबै कुरा इन्कर्पोरेट भएको फ्रेमवर्क बन्छ होला जस्तो लाग्छ मलाई। धन्यवाद सञ्जुजी। अब हाम्रो डाक्टर विष्णु पाण्डेजीको उहाँको अलिकति प्रब्लम परे जस्तो छ, नेटले आज उहाँलाई अलिक प्रब्लम गरेको छ। त्यस्तै अब यो सिएसओको पर्सपेक्टिभबाट डाक्टर के अरे हाम्रो पोस्ट केसीजीको केही छ, केही भन्नु छ, कुनै क्वेसन छ? अघिल्लो पटक राख्नु भएको थियो सिएसओको रोल भएन भनेर अहिले कोभिडको सिनारियोमा। पोस्टजी के अब त्यस्तै म दयारामजीलाई चाहिँ के, दयाराम पोखरेलजीलाई अनि उहाँको छ केही क्वेसन छ? खास केही छैन मेरो, खास केही छैन। यो रेजिलियन्समा एउटा मुख्य कुरा चाहिँ आवाज यस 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 गो अहेड। रेजिलियन्समा एउटा मुख्य कुरा चाहिँ के हुन्छ भने सबै रिसोर्सहरूमा एक्सेसको कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ, किनभने जति भलरेबिलिटी घटायो त्यति रेजिलियन्स बढ्ने भन्ने कुरा हुन्छ। त्यसैले गर्दाखेरि चाहे त्यो रिसोर्समा होस् चाहे पावरमा होस्, सबै कुरामा चाहिँ त्यो हामीले जुन जुन ग्रुपहरू राखेका छौँ भलरेबल ग्रुपहरू, उनीहरूको एक्सेस चाहिँ हुनुपर्छ भन्ने मेरो एउटा, त्यसलाई चाहिँ थप यसो काहीँ छ भने याद गर्नु पर्ला। ओके, थ्याङ्क यू दयारामजी। डाक्टर रमेश राज पन्त केही छ, के भन्नु छ सर? रमेश राज पन्त। पन्त सर, ओके, सुनिराख्नु भएको छैन जस्तो छ। म यति भन्दै अरू थप के गरौँ? दीपक सर अरू केही थप्नु छ भने? अनि लास्टमा हाम्रो अध्यक्ष डाक्टर नमिन्द्र दाहाल सरले चाहिँ यसलाई ऱ्यापअप गर्नुहुनेछ आजको प्रोग्रामको लागि। र अरू यसमा दीपक सरले केही बोल्नु छ र अरू कसैको केही क्वेसन छ भने हामी अबको 5 मिनट त्यसमा लिन्छौँ र अरू 2-3 मिनट जतिमा हाम्रो अध्यक्षले ऱ्यापअप यसको समअप गरेर आजको प्रोग्रामलाई हामी समअप गर्नेछौँ। हाम्रो पार्टिसिपेन्ट्सको सङ्ख्या पनि अरू प्रायोरिटिजहरू पनि होला। त्यस कारणले म दीपक सरलाई यो बिचमा अरू कसैको केही छ भने पनि हामी कुरा राख्न सक्छौँ 5 मिनटभित्रमा। ओके, म प्रश्न धेरै जस्तो तपाईँको जवाफ गर्ने हुँदैन, रिस्पोन्स मात्रै हुन्छ, किनभने यो अनगोइङ रिसर्च हो। अब यसमा क्यापासिटीको कुराहरू आएको थियो, क्यापासिटीको चाहिँ छ, यो रिसर्च चाहिँ चाहिने यो रिजिलियन्स चाहिने क्यापासिटी बिल्डिङ र रिजिलियन्स एन्हान्समेन्टको एकदम स्ट्रङ लिङ्केज हुन्छ। त्यसैले त्यो चाहिँ हामीले नापिरहेको छौँ र यो इन्डिकेटरहरूले पनि त्यो त्यसलाई चाहिँ ध्यान दिएको छ। इकोनोमिक क्यापासिटी होस् या चाहिने सोसल क्यापिटलको हिसाबबाट सोसली रिस्पोन्ड गर्न सक्ने डिजास्टर टाइममा ती हुन् कि।
अब मैले खालि एउटा मात्रै अलिकति यहाँ भन्न खोजेको कुरा के छ भने पोलिसी भन्ने कुरा धेरै आयो है। अब हामी चाहिँ यो रिसर्चमा अलिकति ब्रड एप्रोचबाट पोलिसीलाई हेर्न खोजिरहेका छौँ। नट द्याट वी आर सक्सिडिङ बट स्टिल वी आर अटेम्प्टिङ। पोलिसी चाहिँ नि के हो भने हामीले प्लुरल पर्सपेक्टिभ लिन्छौँ पोलिसीमा होइन। र पोलिसी भनेको यो गभर्मेन्टले गर्ने चिजलाई मात्रै पोलिसी भनेर हामी मान्दैनौँ। यहाँ बजारको पनि पोलिसी हुन्छ, एक्टिभिस्टहरूको पनि आफ्नै पोलिसी हुन्छ। इफ वी डिफाइन पोलिसी एज द फर्मुला फर द युज अफ पावर, आफ्नो के पावर छ होइन। अब सरकारको त कोअर्सिभ पावर छ, सिपाही छ, पुलिस छ, यी सबै छ होइन। अब बजारको चाहिँ पर्सुएसिभ पावर छ, पैसा हुन्छ होइन, एडभर्टाइजिङ क्यापेसिटी हुन्छ, यो अनेक कुरा हुन्छ। त्यस्तै एक्टिभिस्टहरूको मोरल पावर हुन्छ, यो गलत भयो, यो चाहिँ नि एकदम चाहिँ इनइक्विटेबल भयो, यसले चाहिँ नि गरिबलाई हानि गर्यो भन्ने हुन्छ। अब यहाँ कुरो पोलिसी भन्दाखेरि के आउँछ भने यो तिनटैको आफ्नो आफ्नो पोलिसी हुन्छ। त्यो तिनटै पोलिसीहरूको चाहिँ नि इन्टरेक्सन कस्तो छ भनेर हेर्ने पनि हो हामीले। अब एउटाको अर्कोमाथि वर्चस्व, मैले जुन हेजिमोनीको कुरो गरेँ नि, हेजिमोनिक पोलिसी, एउटाको मात्रै पोलिसी थुपारिया छ भने त्यो सिस्टम चाहिँ नि हाइली के भन्छ रिजिड हुन्छ, इट विल नट बी रिजिलियन्ट। अनि त्यसमा चाहिँ नि फर इन्स्टेन्स अहिले कोभिडकै हेर्ने हो भने अब सरकारी पोलिसी माथि त व्यापारीको कत्रो मार्केटको चाहिँ कत्रो हेजिमोनी रहेछ त, कत्रो हाबी भएर रहेछ त, वेन इट कुड हेभ बिन दी अदर वे अराउन्ड होइन। भनेपछि यो पोलिसी पनि अलिकति डाइनामिकै हुन्छ र यो बिट्विन दिस थ्री मार्केट, स्टेट एन्ड सिभिक मुभमेन्ट यो एकदम चाहिँ नि फ्लेक्सिबल र चाहिँ नि यो चेन्जिङ भइरहेको हुन्छ। हाम्रो कन्सर्न चाहिँ केमा हुनुपर्ने हो भने कुन चाहिँ एस्पेक्टको चाहिँ नि पोलिसी र उसको भ्याल्यु सिस्टमले चाहिँ मार्जिनलाइज भएको छ र त्यो चाहिँ आउनु सकेको छैन। र रिसर्च चाहिँ नि त्यो दोज लेफ्ट बिहाइन्ड होइन, डिजास्टर टाइममा महिला, अपाङ्ग भएकाहरू होइन, या चाहिँ नि वृद्धहरू, यिनीहरूको चाहिँ नि इन्ट्रेस्टहरू हेरिदिएको छ कि छैन पोलिसीले, सरकारको पोलिसीले, बजारको पोलिसीले, जेनरली एक्टिभिस्टहरूको पनि चाहिँ नि अटेन्सनले कुरा उठाइदिएको छ कि छैन भन्ने हो। त्यसैले यो पोलिसीलाई पनि हामीहरू चाहिँ अलिकति प्लुरल हिसाबले नै हेर्न पर्छ। मैले भन्ने यति हो। थ्याङ्क यू। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। डाक्टर मीना अधिकारी केही छ थप्नु केही छ क्विकली? खास केही छैन सर, अब त्यही हो, सरहरूलाई सबैलाई धन्यवाद। डाक्टर सन्जु कोइराला केही थप्नु छ? केही अघि मिसिङ पोइन्ट्सहरू केही छ, कसैबाट आएको कुराहरूलाई केही सम्बोधन गर्नु छ, थोरै केही रेस्पोन्ड गर्नु छ भने? छैन सर, सबैजनालाई धन्यवाद सुनिदिनु भएकोमा। ओके, थ्याङ्क यू। अरू अब अहिलेसम्म अरू साथीहरूको यहाँ हात उठेको छैन र च्याट बक्समा पनि अरू क्वेसनहरू नआएको हुनाले फाइनल्ली म हाम्रो यो प्रोग्राममा सहभागी भएकोमा सबैलाई धन्यवाद भन्दै र यसको चाहिँ धन्यवाद सहित समाप्त पनि गरिदिनु हुन यो संस्थाका हाम्रा नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनका अध्यक्ष डाक्टर नमिन्द्र दाहाल सरलाई म अनुरोध गर्छु। दाहाल सर। हजुर नमस्कार सबैलाई, सुन्नुहुन्छ? सुनेको छ नि। हजुर, सर्वप्रथम आजको यो प्रोग्राममा यति ठुलो सहभागिता सहित आयोजना गर्न सफल हुनुभएकोमा म यो नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनको व्यवस्थापन टिम र विशेष गरी डाक्टर चिरञ्जीवी भट्टराईलाई धन्यवाद दिन चाहन्छु र उहाँका सहयोगीहरूको टिम, उहाँहरू खट्नु भएको छ भन्ने मलाई थाहा छ, कृविना, सुषमा लगायतको। र आजको यो सम्पूर्ण सेसनमा 4 जना एकदम विद्वान वक्ताहरूले चाहिँ आफ्ना कुराहरू, आफ्नो प्रस्तुतिहरू दिनुभयो। डाक्टर मीना अधिकारी, डाक्टर विष्णु पाण्डे, डाक्टर सञ्जु कोइराला, प्राज्ञा दीपक गेवाली। उहाँहरूले त्यो क्षेत्रमा उहाँहरूको एउटा मैले नजिकबाट चिन्छु र उहाँहरूको यो संस्कारै अनुसन्धानको संस्कार सहित, अनुसन्धानको निश्चित आउटपुटलाई मात्र होइन कि एउटा कल्चरै लिएर उहाँहरूले हिँड्नु भएको हुनाले उहाँहरूका हरेक कुराहरू चाहिँ अब हामीले बेलामा सुन्दै आएको हो र यो एउटा थप त्यसैको प्रस्तुति हो। नेपाल वाटर कन्जर्भेसन फाउन्डेसन यस्ता खालको रिसर्च विद्वत गोष्ठीहरू पहिलेदेखि सञ्चालन गर्दै आएको छ। अरू हाम्रो पानी सत्सङ्ग भन्ने अर्को यस्तै खालको
सिरिज छुट्टै उसले चलिरहेको छ। त्यसै सिलसिलामा यो अलिक फरक हिसाबले अहिलेको डिजास्टर कन्टेक्स्टलाई मात्रै हेरेर फोकस भएर आजको यो विशेष गरी यो आइडिआरसी को सहयोगमा यहाँ नेपालका 4वटा संस्थाहरूले चलाइरहेको यो प्रोग्रामको एउटा आउटपुटको रूपमा यसलाई सेयर गरिएको छ। यसले सहभागीहरूको इन्ट्रेस्ट हेर्दाखेरि यो डेफिनेटली उपयोगी रह्यो भन्ने लाग्छ, किनभने सहभागीहरूको जुन क्वालिटी नम्बर भन्दा पनि क्वालिटीमा महत्त्वपूर्ण छ। उहाँहरू आफैमा एकदमै त्यो क्षेत्रका प्रतिष्ठित अनुसन्धानदाता हुनुहुन्छ भन्ने मैले थाहा छ। त्यसो अर्थमा मलाई यो डिस्कसन असाध्यै महत्त्वपूर्ण छ। अब यसमा मेरो आफ्नै तर्फ म यो उहाँहरूले के प्रस्तुत गर्नुभयो र छलफल के भयो भन्ने कुरा यहाँहरूको अगाडि सबै आइसकेका हुनाले मलाई त्यसमा थप के मात्र जोड्न मन लाग्यो भने म आफै चाहिँ यो मौसम विज्ञान र यो क्लाइमेट चेन्जसँग सम्बन्धित भएको र मनसुनको अहिलेको मुखमा हामी छौँ, सङ्घारमा छौँ। मनसुन भर्खर सुरु भएको छ, प्रकृति प्रकोप अलरेडी भइसकेका छ। अनि हाम्रा सहयोगी संस्थाहरू रिसर्चमा पार्टनरसिप गर्ने इन्टरनेसनल एजेन्सीहरूको चाहिँ अपेक्षा के हुँदो रहेछ भने अब चाहिँ प्योर पहिला जस्तो एकाडेमिक एक्सर्साइज रिसर्च गरेर मात्र हुने होइन, रिसर्च गर्दा गर्दै रिसर्च एक्सन पनि आउनुपर्छ। त्यसले हेर्दा त्यो रिसर्चको अन्तिम आउटपुट पुरेर बस्ने होइन कि प्रोसेसले पनि डेलिभर गर्नुपर्छ। फाइनल आउटपुटले मात्र डेलिभर गर्यो भने त इट विल बी टु लेट भनेर अहिलेको यो नयाँ लबी आइरहेको छ। त्यसर्थ विशेष गरी यो आइडिआरसीको पनि यो लबी छ। मतलब तपाईँ कोही कम्युनिटी समुदायमा काम गरिरहनु भएको छ भने त्यो रिसर्चको आउटपुट आएर फाइन्डिङले उनीहरूलाई सपोर्ट गर्ने होइन कि तपाईँहरू रिसर्च गर्दा गर्दै उहाँहरूले सपोर्ट पाइसक्नु पर्ने हुन्छ एउटा लेभलमा। त्यसको बेनिफिसियरीहरूले केही न केही पाइसक्नुपर्छ, किनभने त्यो तत्कालै दिन सकिने ज्ञान अरू खालको एडभाइसहरू हुन्छ। र ती समुदायसँग काम गर्ने अरू स्टेक होल्डरहरू हुन्छन्, स्थानीय निकायहरू हुन्छन्, अरू सिभिल सोसाइटी ग्रुपहरू हुन्छन् र उनीहरूलाई पनि यो दिँदैको प्रयासमा केही डेलिभर गर्नुपर्छ भन्ने आशयमा आउँछ। त्यसपछि तत्कालै सुधार गर्ने कुराहरूलाई त रिजल्ट पुरिरहनु परेन नि त। त्यो अर्थमा चाहिँ यसलाई रिसर्चलाई लगिदिनु भयो भने यसको चाहिँ दोहोरो तेह्रो यसका आउटपुटहरू आउँछ र हाम्रो जस्तो विकासशील समाजको लागि त्यो चाहिँ महत्त्वपूर्ण छ भनिरहनु भएको छ। त्यस कारणले हामीले यो अहिलेको प्रयासलाई त्यसैको एउटा कडीको रूपमा लिन सकिन्छ। सँगसँगै मेरो अपेक्षा चाहिँ अब दीपक सरको यो कल्चरल थ्योरिजममा चाहिँ मलाई पहिलेदेखि रुचि थियो। अब उहाँहरूसँग धेरै समयसम्म म काम गर्न पनि पाएँ, सिक्न पनि पाएँ। त्यो कल्चरल थ्योरीको यो 4वटा जस्तो भर्खरै दीपक सरले भन्नुभएको जस्तै रिसर्चको फाइनल आउटपुट आएपछि मतलब पोलिसी भने चाहिँ गभर्मेन्टको लागि मात्र होइन, तत्काल सिभिल सोसाइटी र अरू सेक्टर बजार र अनि त्यसपछि सरकार लगायतकोलाई एकैचोटि दिन सकिने हुनाले यो खालको मोडलले चाहिँ सहयोग गर्छ जस्तो लाग्छ मलाई। अब मैले चाहिँ अपेक्षा के गर्न सक्छु भने धेरै ठाउँमा डिजास्टर प्राकृतिक प्रकोपहरूलाई चाहिँ डिजास्टरमा कन्भर्ट हुन नदिनको लागि चाहिँ विकसित देशहरूले समाजले गरेको चाहिँ एउटा ठुलो प्रयास भनेको चाहिँ यसको इम्प्याक्ट बेस्ड फोरकास्टिङ भन्छ, आइबिएफ भन्छ आजभोलि। यो इम्प्याक्ट बेस्ड फोरकास्टिङलाई उनीहरूले गरेर छन्। अब हाम्रोमा त्यो इम्प्याक्ट बेस्ड फोरकास्टिङ कम्युनिटी लेभलको नेसनल लेभलको यसलाई एप्लाई गर्ने हो भने मतलब त्यो हजार्ड्समै टुङ्गियो भने, प्रकोपमै टुङ्गियो र त्यो डिजास्टरमा अथवा त्यो विपदमा परिणाम हुन सकेन भने, पाएन भने त त्यो प्राकृतिक प्रकोपको असर त्यसै कम भयो। त्यसैले हजार्ड्सलाई डिजास्टरमा कन्भर्ट हुन नदिनलाई हाम्रो इम्प्याक्ट बेस्ड फोरकास्टिङहरूका ऊहरू आइरहेको छन् एजेन्डा। त्यस कारणले अब यस्ता खालका टुलहरूलाई पनि यो रिसर्च र एक्सनको पोलिसी एक्सनको जोइन्ट इनिसिएटिभमा लान सक्यो भने हामीले इमिडिएटली नै यस्तो अहिले मनसुन जस्तो समयमा त्यसले बढी इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। मैले जस्तो एउटा अलिकति भेग आइडिया यहाँ
पछिलाई पनि डिस्कसन काम लागोस् भनेर यति सेयर गरेँ। र यति भन्दै म यो सम्पूर्ण टिममा सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने र यो प्रस्तुत गर्नुहुने, सहभागी हुनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम टुङ्गिएको घोषणा गर्न चाहन्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू, क्विकली यो ऱ्यापअप गरिदिनु भएकोमा। र अब हामी यसको सिरिजलाई यो खास गरेर हाम्रो अध्यक्षज्यूले यसलाई आज चाहिँ हामीले पहिले सुरुमा यो पानी सत्सङ्गकै पार्ट हो भनेर भनेका थियौँ। त्यसैलाई चाहिँ हामीले पानीमा यहाँ डिजास्टर पनि वाटर इन्ड्युस डिजास्टरकै कुरा गरिरहेका छौँ। त्यस कारणले यो पनि पानी सत्सङ्गकै सिरिजमा हामी छ, तर यसलाई वेबिनार वेब बेस्ड भएको हुनाले वेबिनार डिजास्टरमा कुरा गर्ने अलिक मोर फोकस टु भनेर अहिले चाहिँ हामी भनेका छौँ। धन्यवाद यो सरको रिमार्क्सको लागि, विभिन्न पर्सपेक्टिभबाट यसलाई गरिदिनु भयो र सबै हाम्रो साथीहरूलाई धन्यवाद दिनुभयो र सबैजनालाई सहभागी वक्तादेखि लिएर सबैजनालाई म सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै अब हामी फेरि फ्युचरमा पनि यो खालको प्रोग्रामहरू गर्नेछौँ र यहाँहरूलाई इन्भाइट पनि गर्नेछौँ। सबैजनालाई सहभागी महानुभावहरूलाई र हाम्रो टिमलाई, यो टिमवर्कको लागि धन्यवाद दिँदै सबैलाई शुभ दिन, शुभ सन्ध्या। अब सन्ध्या हुन लाग्दैछ, हामी करिब 2 घन्टाकै हाराहारीमा हामी पुगेका छौँ। धन्यवाद सबैजनालाई, सबैको यहाँहरूको दिन शुभ होस्। टेक केयर र यो कोभिडबाट बच्न सफल हौँ, शुभकामना। धन्यवाद।